होला भन्ने आशा गर्दछु होइन। जय श्रीराम हजुर। जय श्री कृष्ण अष्टमी। आज को को मन्दिर पुगे हजुर यहाँबाट हाम्रो साथीहरूबाट? म गएँ, पानी पनि परेको पर्यो। म इस्कुनको इस्कुन पानी त सधैँ पर्ने रहेछ हो, इस्कुन गएको थिएँ म हुन चाहिँ, अनि हुन चाहिँ कृष्ण मन्दिरमा बाट पनि बोलाउँदै हुन्थ्यो होइन, तर यहाँबाट मैले इस्कुन गएँ, त्यहाँ बसेँ एकछिन, राम्रो लाग्यो, रमाइलो लाग्यो, एकदम राम्रो। साथीहरू जसको छुटेको छ जानु होला होइन, अहिले भिड पनि छैन होला। 12 बजे कृष्णजीको जन्म हुन्छ, कोसिस गर्नु होला अलिअलि भक्तिभावमा पनि हामी डुब्नु पर्छ। अब टपिक, म त कृष्ण मन्दिरमै थिएँ, मेन हाम्रो कृष्णजीलाई भेट्न भनेर म त बाहिर निस्केर आएँ। अच्छा, भेरी गुड। अब मार्केटको विषयमा जसरी कुरा भइरहेछ, मार्केटको बारेमा, मार्केटको जुन हिसाबले मार्केट चलिरहेछ, के हुन्छ, खुल्दुली सबैतिर चलिरहेछ होइन, अस्तिदेखि हामीले कुरा भनेर त एउटा करेक्सन चाहिँ ड्यू छ, जुन चाहिँ हामीले बिहिबार देख्यौँ, प्रफिट बुकिङ आयो, सलिड प्रफिट बुकिङ एकदम राम्रो भयो। मार्केटमा विभिन्न हल्लाहरू फैलाएका छन् व्यक्तिहरूले, म यो हाइड्रोमा छु, म यो डेभलपमेन्ट ब्याङ्कमा छु, म यसमा छु, म उसमा छु, मलाई नै थाहा छैन म केमा छु, तर मलाई जे कुरा थाहा छ त्यो हाम्रो फाइनेन्स आर्मीलाई, सम्पूर्ण फाइनेन्स आर्मीलाई थाहा छ, त्यसमा कुनै नौलो कुरा छैन। र हामीहरू जब एउटा परिवार भएपछि हामीहरूले एकअर्कामाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ, र कसैले भन्छ होइन ऊ त उता गयो, उता गयो, कता गयो, त्यो चाहिँ मलाई आफै थाहा छैन, मेरै बारेमा मैले नै धेरै कहानीहरू सुनिरहेको हुन्छु अहिले। जहाँसम्म मैले बोलेको कुराहरू त्यसलाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, यो मेरो व्यक्तिगत धारणाहरू, व्यक्तिगत विचारहरू राखिरहेको छु, यससँग रिलेटेड कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, त्यो पनि म भन्न चाहेँ। अब मार्केट, मार्केटमा हामीले के एक्सपिरियन्स गरेका छौँ भने बिहिबार पनि त्यहाँ सेलिङ थिएन है, तर प्यानिक सेलरहरूले सस्तो सस्तो रेटमा जुनमा बायर बसेका थिए तिनीहरूलाई उनीहरूले टुच्च टुच्च हानेको देखेका थियौँ हामीले होइन। अब बढ्न चाह्यो भने त यति कम्ती सेलर छ, तपाईँहरूले हेर्नुभयो होला होइन, नेपाल फाइनेन्समा त्यो दिन पनि बढोत्तरी भएको छ। भनेपछि के बुझ्नु पर्यो भने यदि बाइङ हुन्छ भने, अलिकति पनि बाइङ हुन्छ भने, किनभने फाइनेन्समा 20-30 हजारभन्दा बढी सेलर कुनैमा पनि थिएन तपाईँले हेर्नुभयो भने, र मार्केट घट्दा पनि फाइनेन्स बढ्ने, र मार्केट बढ्दा त फाइनेन्स बढ्छ नि, त्यो त थाहा नै छ, तर मार्केट घट्दा अझै बढी बढ्छ। सो यदि करेक्सन पनि आउँछ भने हामी चाहिँ आत्तिनुपर्ने अवस्था छैन, हाम्रो पोजिसन्सहरू स्ट्रङ छन्। मैले जुन देखिरहेको छु, हाम्रो फाइनेन्स सेक्टर चाहिँ अझै स्ट्रङली अगाडि बढ्छ जस्तो लागिरहेछ, र जुन हिसाबले पैसा छिरिरहेछ, मान्छेहरूले जति सस्तोमा पाए त्यतिमा त खान्छ नि, महँगोमा सस्तोमा पाउँदा पाउँदै महँगोमा किन खाने भने, त्यो मेन्टेलिटी पनि भएको हुनाले सम्पूर्ण फाइनेन्सहरूमा सलिड बाइङ छ। त्यति चाहिँ म भन्न सक्छु कि तपाईँहरूको बाइङ चाहिँ एकदम राम्रो छ। तपाईँहरूले यदि लास्ट कति 2-3 दिनको डाटा हेर्नुभयो भने, फाइनेन्समा पर्टिकुलर कुनै ब्रोकरहरूबाट 200-300 करोडको बाइङ भएको छ, र मलाई लाग्छ आउने दिनहरूमा 300-400 करोडको अझै बाइङ हुनुपर्ने। सो त्यो भनेको तपाईँको कसैको फन्डहरू आइरहेछ, कसैको लिमिटहरू पास भएको छ, र फाइनेन्स बाहेकको विकल्प म देख्दिनँ अहिलेको बेलामा मार्केटमा होइन, र तपाईँको फाइनेन्सले नै अब यहाँबाट मार्केट भनेको दोब्बर हुन्छ, दोब्बर हुन्छ भने दोब्बरभन्दा बढी यदि कुनै सेक्टरले बढाउँछ भने त्यो फाइनेन्स मात्र हो, अरू कुनै सेक्टर नै होइन, यो कुरा पनि स्पष्ट छ। त्यही पनि हामी ढिपी गरेर अब
होइन हामी यो गरौँ त्यो गरौँ भनेर गयौँ भने भोलिका दिनमा नोक्सान खान सकिन्छ। त्यसैले एकदम ध्यानले चनाखो भएर पहिलो कुरा त हामीले पैसा लुज गर्नु भएन, र दोस्रो कुरा पहिलो कुरा चाहिँ बिर्सिनु भएन भनेर वारेन बफेटले बोल्नु भएको छ। त्यही कुरालाई आत्मसात गरेर होइन अहिले अरू सेक्टरहरू त्यति सेफ देखिरहेको छैन जति सेफ फाइनेन्स देखिरहेको छ, र फाइनेन्समा ठाउँहरू पनि थुप्रै देखिरहेको छ। ब्यालेन्स सिट फर्स्ट क्वार्टरको अब सलिड आउँछ, एनपिएल एनबिएहरू सम्पूर्ण फाइनेन्सहरूको रिकभर भएको छ। सो यो कुराहरूलाई जब तपाईँहरूले सबैलाई समग्रमा हेर्नुहुन्छ भने मार्केटमा फाइनेन्सको जुन क्रेज छ त्यो बढ्दो छ, र फेरि पनि मैले भने भोलि पनि मैले सुने अनुसार मान्छेहरूले कुरा गरे अनुसार भोलि पनि फाइनेन्सहरूमा सर्किट लाग्छ, पोजिटिभ सर्किट लाग्छ, र एकदम पोजिटिभ ढङ्गले फाइनेन्सहरू अगाडि बढ्ने नै छ होइन। र यो कुराहरूलाई यसरी हेरौँ, अब तपाईँको यात्रा भनेको फाइनेन्स किन्ने हो, जुन दाममा किन्यो त्यसको ठ्याक्कै डबल तपाईँको सेलिङ प्राइस राख्ने हो। कसैले जे सुकै भनोस् डबल हुन बित्तिकै आधी चाहिँ बेचिहाल्ने हो। अनि तपाईँ हामी ट्रेडरहरू कहिले पनि नोक्सान खान्ने, जो ट्रेडरहरू फाइनेन्स आर्मीका ग्रुप छन्, फाइनेन्स आर्मीको पार्ट छन्, तिनीहरूले नोक्सान कुनै पनि हालतमा खानुहुन्न, र तिनीहरूले यदि अनुशासनका साथमा अगाडि बढ्छन् भने तिनीहरूले पैसा कमाउँछ भन्ने मेरो विश्वास छ। र त्यसको लागि के गर्नु पर्यो भने किन्ने किनेपछि दोब्बर भएपछि आधी बेचिदिने हो, कसैले पनि नोक्सान खानु पर्दैन भन्ने मेरो चाहिँ विश्वास छ। र म त्यो कुरामा एकदम धेरै रिसर्च गरेपछि मैले यो कुरा बोले, किनभने म बारम्बार भन्छु तिनवटा फर्मुला याद राख्ने हो किन्दाखेरि, लो क्याप, प्रमोटर सेयर अनलक नभएको, कुशल खेलाडी भएको। अब त्यो भनेको तपाईँको बेसिकली फाइनेन्स सेक्टर भयो, फाइनेन्स सेक्टरमा पनि कुशल खेलाडी कुनमा हुनुहुन्छ अब त्यो हेर्नुहोस्। त्यसपछि अब तपाईँको के गर्ने भने अब मार्केटमा ट्रेडिङ गर्दा नोक्सान हुन्छ, 97% गुमाउँछ, अहिलेसम्म त सबैले कमाएका छन् फाइनेन्समा। अब अगाडि हाम्रो प्लान के हुनु पर्यो, दोब्बर भएपछि आधी बेच्ने हो भन्ने प्लान हुनु पर्यो, त्यति हो। ठुलो ठुलो प्रोग्रामहरू बनाउनै पर्दैन, ठुलो उसले के किन्यो, उसले यो हाइड्रो किन्यो, अब त्यो डेभलपमेन्ट ब्याङ्कमा छिर्यो, कमर्सियल ब्याङ्कमा छिर्यो, छिर्नु नै पर्दैन। झ्याप्पै गएर आफ्नो स्टिक टु दि बेसिक्स, बेसिक कुराहरूमा स्टिक गर्नुहोस्, पैसा बनाउन त्यति अप्ठ्यारो चाहिँ छैन साथीहरू होइन। र योपल्ट पहिलोपल्ट छ जब ठुला लगानीकर्ताहरूले कमाएका छैनन्, सानोले कमाएका छन्, र यो यदि भयो भने हाम्रो अर्थतन्त्र पनि मजबुत हुन्छ, हाम्रो सेयर मार्केट पनि मजबुत हुन्छ, र यो पल्ट कमाएर निस्किनु छ सम्पूर्ण साधारण लगानीकर्ताहरूले, र जुन रोइलो बाहिर चलिरहेछ त्यो उनीहरूले कमाउन नसकेर भएको, जुन जुन चलिरहेको छ हामीलाई त्यसको कुनै सरोकार छैन, उनीहरूले भनेर वा उनीहरूले गरेर यदि अरू सेक्टर चल्थ्यो भने अहिलेसम्म चलिसक्थे, 3,000 आउँदा त चलेन, अब के 5,000 चलिहाल्छ र चल्दैन, यो कुरा बुझ्नु पर्यो है साथीहरू। र यति नै मैले आफ्नो कुरा राखेँ, अरू अरू साथीहरूले आफ्नो कुरा राख्नु होला, धन्यवाद। दिपेंद्र सर, जय सियाराम। मैले कुरा राख्दा हुन्छ? हजुर हुन्छ सर, राख्नुहोस् न है। यो हाम्रो जुन लोन पास भएको कुराहरू पनि अस्ति भन्नुभएको थियो नि, अस्ति आउँछ भन्नुभएको थियो, अब यो आउने दिनहरूमा छिटै आउँदैछ कि कस्तो छ यसको चाहिँ हाम्रो फाइनेन्समा? लोन भएको पैसा चाहिँ आइसकेको छ सर, आइरहेछ, डेली आइरहेछ होइन, र नआएको भए एनएफएस तपाईँको बढ्दा पनि बढ्दैन थियो होला होइन। अनि तपाईँको अरू फाइनेन्सहरूमा पनि तपाईँले हेर्नु हो भने, मैले भने 2-3 दिनको डाटा तपाईँले हेर्नु हो भने 1-2 ब्रोकरबाट नै तपाईँको 2-3 अरबको बाइङ भएको छ। सो त्यो एनालाइसिस गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है, धन्यवाद। दाई त्यो एनएफएसको रफ्तार चाहिँ बेजोडले नदिनु नजानुको कारण चाहिँ त्यो 2250 सेलिङ खोज्नु भयो खोज्या हो अब ठुलो मान्छेहरूले?
होइन हामीहरूले के राजन जो प्यानिक हुन्छन् तिनीहरू पहिला निस्कोस् नि, अनि मजबुत तरिकाले जसरी तपाईँ 1900 देखि 2000 त हामीले हेरिसक्यौँ पुरै ड्राई भइसक्यो होइन। त्यो अब जुन 1-2% लोभमा जसले बेच्छन् तिनीहरूले पहिला बेचोस् होइन, तल आएर बेचोस्। अनि हाम्रो त टार्गेट भनेको कहाँ छ हामीलाई थाहा नै छ होइन, सो त्यो टार्गेटलाई त हामी एचिभ गर्छौँ होइन। सो जो फ्रस्ट्रेटेड छन्, जस जो हामीलाई टोपी लगाउन आएका छन्, तिनीहरूलाई पहिला निकाल्ने हो अनि त्यसपछि हामी छिर्ने हो। हामीले किन उनीहरूलाई स्मुथ प्यासेज दिने, त्यो दिने कुरै भएन नि। गोर्खाको बारेमा के हुन्छ सर? गोर्खा मैले भने नि अहिले म अहिले ट्रेडिङमा छुइनँ गोर्खामा, तर गोर्खा मा कहिले न कहिले आउन सकिन्छ, तर अहिले चाहिँ म छुइनँ है साथी। नमस्कार। जय श्री राम। दिवेन भाइ नमस्कार। दिपेन भाइलाई मैले एउटा कुरा भन्न चाहन्छु सर। भन्नुहोस् भन्नुहोस्, सरले सुनिहाल्नुहुन्छ, भन्नु न। त्यही त नि, हाम्रो दिपेन दाई अनि त्यसपछि हाम्रो यो क्लब हाउस, म चाहिँ विगत 1 वर्षदेखि त सुन्दै आइरहेको छु, मलाई अति मनपर्छ। मेरो भनाइ चाहिँ मैले भनाइ मात्र राख्न लागेको हो सर है। मेरो कस्तो भन्दा, यो हाम्रो दिपेन दाई जस्तो मार्केटमा हौसला दिने अनि त्यसपछि चाहिँ हामी फाइनेन्स लभरहरूलाई जसरी चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, दाईको बोलीबाट नै हामीले चाहिँ केही ज्ञान गुण लिँदै केही पैसाहरू पनि आर्जन गरेका छौँ, यसमा म अत्यन्तै खुसी छु। हाम्रो दिपेन दाई जस्तो मान्छेहरू मार्केटमा यो क्लब हाउसमा पनि 4-5 जना आइदिनु पर्यो के, दिपेन दाईको विरोध गर्ने होइन कि, दिपेन दाई जस्तो मान्छे 5 जना आउने, दाईले फाइनेन्स सम्हाल्नु भयो, अर्कोले माइक्रो फाइनेन्स सम्हालोस्, अर्कोले हाइड्रो सम्हालोस्, अर्कोले ब्याङ्क सम्हालोस्, त्यसरी आयो भने मार्केट दिगो रूपमा अगाडि पनि जान्छ। अनि त्यसपछि पहिलाको बुलमा फँसेका साथीहरूले पनि आफ्नो चाहिँ घाटा चाहिँ होइन, बिस्तार बिस्तार चाहिँ आफ्नो चाहिँ प्रफिटमा आउँछन् अथवा चाहिँ साममा आउँछन् निस्किन्छन्। सबैलाई यसरी राम्रो तरिकाले चाहिँ हाम्रो दिपेन दाईले मोटिभेट गर्नुभएको छ। मलाई जस्तो लाग्छ, दिपेन दाई जस्तो 5 जना मान्छे भयो भने हाम्रो सेयर मार्केटमा चाहिँ अनि बल्ल चाहिँ हामीले चाहिँ नयाँ बुल नयाँ चाहिँ हाई लेभल देख्न सक्छौँ जस्तो लाग्छ। त्यो भएर आज चाहिँ मलाई एकदमै खुसी लाग्छ। मैले यो क्लब हाउस पनि सुन्छु, दाईहरूको विज्ञहरूको कुराहरू पनि सुन्छु, एकदम रमाइलो पनि लाग्छ। केही बोल्ने आँट भएको पनि थिएन, तर आज म एकदम सानो लगानीकर्ता भइकन पनि यसरी क्लब हाउसमा आएर आफ्नो 2-4 शब्द राख्न पाएँ, म एकदमै खुसी छु। तपाईँले यसरी आर दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, करेक्सन आउँदा पनि यो बाई अपर्च्युनिटी हो भनेर चाहिँ यसरी चाहिँ हौसला दिनुहुन्छ, यो एकदमै खुसी लाग्छ। त्यही भएर यो जति पनि हाम्रो अहिले 1000-1200 जना यहाँ आउनुभएको छ, अब 1500 सम्म अहिले मैले हालचालै मैले देखिरहन्छु यहाँ क्लब हाउस सुन्दा पनि लिसनरहरू कति छन् भन्ने कुरो पनि ख्याल गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ दाईको यो चाहिँ सल्लाह सुझाव, अनि त्यसपछि दाईको चाहिँ यो फाइनेन्स सेक्टर प्रतिको लगाव देखेर चाहिँ म एकदमै आभारी पनि छु। मैले धेरै कमाउन नसके पनि मैले धेरै कुराहरू सिकेको छु जस्तो लाग्छ मलाई। त्यो भएर आज चाहिँ मैले यो क्लब हाउसमा बोल्ने आँट गरेँ, म पोखराबाट हो, जे होस् एकदमै खुसी लाग्छ। त्यो भएर मेरो यति नै आज मैले यी खुसीका कुराहरू यति व्यक्त गर्न खोजेको हो। सम्पूर्ण दादाहरूमा चाहिँ मेरो सन्ध्याकालीन नमस्कार पनि छ सर। अनि म चाहिँ यहाँ अब अन्त्य गर्न चाहन्छु, म दाजुहरूको कुरा सुन्न चाहन्छु सर। ल, धेरै धेरै बधाई। अनि अरू कोही साथीहरू हुन्छ भन्ने कुरा राख्नु न सर। यो डबल जुन भन्नुभएको छ नि, त्यो चाहिँ बेस चाहिँ अहिलेको प्राइसलाई मानेर डबल होला नि होइन सर? फाइनेन्सको इन्डेक्स सरले 10,000 भन्नुभएको छ सबै। ए, त्यो त नयाँ छिर्नेलाई पनि तोकेर आओस् भन्ने हिसाबले सोधेको छ रस। यो त बुल त भर्खर त सुरु भएको छ नि सर, यहाँ पर 2 गुना होइन 3 गुना 4 गुना पनि हुन्छन्।
मलाई होइन, तर अलिकति धैर्य गर्नुपर्छ. मैले जय सियाराम दाईको कुराहरू सुने होइन, तर कुरा सुनिरहनु भन्दा पनि उहाँले के भन्न खोजेको हो त्यो थिमलाई अलिकति क्याच अप गरेर अलिकति बुझ्नु ठुलो कुरा. उहाँले भन्नु भइरहेछ है, इभन मार्केट 2000-3000 पुग्दा पनि होइन, बढ्ने स्टक बढिरहेछ, नबढ्ने स्टक इभन 7000 पुग्दा पनि बढ्दैन है. यो चाहिँ मेरो अनुभवै हो. जस्तो तपाईँको म 1800 बुलमा मैले सस्तोमा किनिरहेको छु कुनै स्टक भने अरू स्टक डबल ट्रिपल भइसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा बढ्दै बढ्दैन. मैले सोचिरहेको छु हे बाबा, अब त मार्केट बढे पछाडि पक्कै नै बढ्छ या, अरू चाहिँ ट्रिपल हुँदा फेरि मेरो 50 रुपियाँ मात्रै बढिया छ भने किन नबढ्नु भनेर यति होल्डिङ गरेँ, यति होल्ड गरेँ नि. इभन मेरो स्टक घट्न थाल्यो, इभन बुलै सकिएछ क्या. सो म भन्छु साथीहरूलाई, कुनै 2000-3000 मार्केट 1000 पोइन्टको चाहिँ राइज भयो नि, यो राइजमा जुन चाहिँ स्टक मार्केट अप हुँदा फेरि यही नै स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्छ, नगर्ने स्टकहरूले गर्ला तर स्लो स्टडी, तर एकदम न्यून है, मिनिमल पर्फर्म गर्छ मेरो अनुभवमा. यो कुराले मैले मन खायो, म एउटै कुरामा स्टिक छु है. अहिले 2000 लेभलबाट 3000 इन्डेक्स 1000 पोइन्टको राइज हुँदा फेरि जुन स्टकले राम्रो पर्फर्म गरे पनि गर्यो नि, नगरेको स्टकले 7000 पुग्दा पनि गर्दैन राम्रो पर्फर्म चाहिँ. यो कुरा मैले मेरो आफ्नो अनुभवमा भोगेको कुरा हो साथीहरू, यसलाई मान्नुहोस् नमान्नुहोस् तर मैले यही भोगिरहेको छु. जब चाहिँ 1098 1800 चाहिँ टप लागेर 1098 अथवा 1100 नै भनौँ न, 1100 मार्केट झऱ्यो अनि 1100 3200 पुग्यो होइन, यो सबै टाइम फ्रेमको क्यालकुलेसन र मेरो अनुभव हिसाब गर्दाखेरि सस्तो सस्तो स्टकहरू मैले लिन्थेँ होइन. अरू स्टक ट्रिपल भयो यार, यो त भर्खर 300 स्टक त भर्खर 340 पुगेको छ, अब त बढ्छ यार भनेर लियो, अह बोल्न सकिन लागिसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा माथि पर्फर्मै गर्दैन. तपाईँको गुरु के एक्ज्याक्ट राख्नु न यार, कति ल्याङ्ग्लिङ गरेर बढी भयो, अनि ल्याङ्ग्लिङ गरेकै होइन मैले भने. दिनेशजी कुरा सुन्नुहोस् पहिला, प्रश्न मात्र राख्नु, ल्याङ्ग्ल्याङ नगरिदिनु के सर. यो दिपेन्द्र सर कुन कुन स्टकमा हुनुहुन्छ भन्दिनु कुरा राखिदिनु सर. एउटा सानो कुरा राख्छु है साथीहरू, कोही साथीले बोल्दै हुनुहुन्छ भने होइन प्लिज त्यसरी अलिकति अपमान नगरिदिनुहोस् है. कोही पनि साथी यस्तो हुन्छ कि सम्पूर्ण मान्छेहरूको आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो हेर्ने तरिका हुन्छ, हरेक मान्छेको पर्सपेक्टिभ अर्कै हुन्छ होइन. सो ठिक छ, अलिक छोटो गरिदिनुहोस् नि दाई भनेर भन्न पायो, अलिकति छोटो गरिदिनुहोस् नि भाइ भनेर भन्न पायो होइन. यो अलिकति यो ल्याङ्ग्याङहरू यो अलिकति हामीहरू एउटै परिवार हो, कोही कोही औँला सानो छ, कोही ठुलो छ होइन. सो हामीले यो यो कुरालाई अलिकति एकअर्काको प्रति बढी माया बढी रेस्पेक्ट हामीहरूले डेभलप गर्यो भने होइन यो लङ टर्म चल्छ कि, यो मात्र यो बुलको लागि होइन जीवनभरिको लागि कुरा गरिरहेको छु है साथीहरू. धन्यवाद दिपेन सर. नमस्कार. नमस्कार हजुर सर. यो हामीले जिएफसिएललाई पनि एनएफएस जस्तै रेन्जमा हेर्न सकिन्छ सर? होइन अहिले अहिले त तपाईँको फाइनेन्सहरू केही भएकै छैन, टोटल फाइनेन्सहरू अहिले पनि तपाईँले 700 समथिङमा पाउँदै हुनुहुन्छ, 1200 रुपियाँमा जिएफसिएल पाउँदै हुनुहुन्छ भने यो पक्कै पनि ठुलो ठाउँ छ, ठाउँ त छ होइन. तर यति कुरा भन्न सक्छु, एनएफएस बराबर चाहिँ कोही पनि पुग्न सक्दैन यो बुलमा होइन. तर हो अब तपाईँले भन्नुहुन्छ जिएफसिएल 2000-2500 पुग्छ कि पुग्दैन भने त्यो चाहिँ पुग्न सक्छ है. हस् सर, धन्यवाद सर. दिपेन्द्र सर, यो भोलिको मार्केटमा के सेन्टिमेन्ट पोजिटिभ
सेन्टिमेन्ट लुज हुने बित्तिकै सबैले घुमाउने नै हो के अब भोलिबाट हामीले अब हरियो देख्न पाइएन होइन सेन्टिमेन्ट त यस्तो छ कि हजुर तपाईँकोलाई यहाँ हामीहरूले के सिकेका छौँ भने 2 रुपियाँ बढ्यो कि फालिदिउँ यहाँ त साथीहरूको 2000 बाट 3000 पुग्यो मार्केट फालेकै छैन यति प्रफिट भयो कि अलिकति मार्केटमा करेक्सन आउने बित्तिकै वात वातै गयो होइन र स्पेसली तपाईँले हेर्नुभयो भने बिहिबार तपाईँको कमर्सियल ब्याङ्क जान सुरु भयो सेक्टर चाहिँ होइन अनि त्यो चाहिँ कन्टिन्युटी सबै ठाउँ पुग्यो होइन अब के हुन्छ भोलि पर्सि होइन भने तपाईँको अलिकति एक्सटेन्डेड फर्म अफ करेक्सन हुनसक्छ त्यसैले एग्रेसिभ भएर बाइङ नगरौँ होइन तल तल बाइङ गरौँ तर जति तपाईँको एक्सटेन्डेड भर्जन अफ तपाईँको करेक्सन आउँछ त्यति तपाईँको फाइनेन्स चाहिँ मजबुत भएर जान्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रो एनालाइसिसले देखाइरहेको छ अहिलेसम्मको है थ्याङ्क यू नमस्ते दिपेन्द्र सर दिपेन्द्र सर मैले चाहिँ यो फाइनेन्समा जिएफसिएल एनएफएस र आइसिएफसीलाई चाहिँ लङ टर्ममा राखेको छु अनि हजुरहरू यसमा हुनुहुन्छ कि हुँदैन भनेर त्यही हो मलाई अरू सेक्टर त मतलब भएन फाइनेन्समा चाहिँ कुन भन्नुभयो GFCL, NFS र ICFC हजुर तिनटै मसँग छ र तिनटै मेरो फेभरेट छ थ्याङ्क यू सो मच हजुर हस् दिपेन सर अहिले हजुर जिएफएलमा हुनुहुन्छ कि हुनुहुन्न म छु हजुर जिएफएलमा हुन्छु सर यो एमबिएफएलको थोरै कुरा राखिदिनु न एमपिएफएल त्यसमा राख्नु नै पर्दैन अन्डर भ्यालुड छ अझै माथि जान्छ दाइ जय सियाराम जय सियाराम हजुर जय सियाराम दाइ मैले एउटा छोटो मेरो अनुरोध जस्तै है दाइ हुन त हामीले 2-4 दिन अगाडि हप्ता दिन अगाडि चाहिँ हामीलाई जुन नियामक निकायले अलिकति हामीलाई अलिक एउटा भनौँ न एउटा सूचना जस्तो निकालेको थियो नि त अनि हामी चाहिँ अलिकति कोडिङमा चाहिँ छलफल गरिरहेका थियौँ अहिले चाहिँ ब्याक टु ब्याक फेरि हामी स्क्रिप्टकै नाम लिएर नै गइरहेको अवस्था सुनिरहेको छु होइन दाइ यो खास के भएको दाइ हामीले अलिकति अनुशासन भएर जाने भनेर हामीले बनाएको कुरा हामी आफै अलिकति विचलित भएको हो कि होइन अब कुरा गर्दा पनि खासै केही फरक नपर्ने हो कि भनेर हामी अगाडि बढेको हो कि के हो दाइ मैले अलिकति कुरा बुझिनँ हजुर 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 मैले यस्तो छ म के विश्वास गर्छु भने यदि हामीले कुरा गर्ने हो भने हामीले क्लियर कुरा गर्न सक्छौँ तर बाइक सेलिङको कुरा गरे होइन नि हामीले सेक्टर वाइजको कुरा गरिरहेछौँ भविष्यमा बुलले के हुन्छ हामी यो त भनिरहेछौँ यो किन्नुहोस् यो बेच्नुहोस् कसैको आफ्नो प्रश्न छ यो के हुन्छ कसरी हुन्छ भने त्यसरी हामी कुरा गर्न मिल्छ कसैलाई कोडमा कुरा गर्छ भने के जो साथीहरू यो हामीतिर इन्क्लाइन्ड छन् उनीहरू विचलित हुन्छन् होइन सो त्यसैले हामीले के गर्नुपर्छ भने हामीले बाइङ सेलिङ कुरा गर्ने होइन नि यो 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 स्क्रिप्टको के छ भविष्य यो त कुरा गर्न पाए नि कि पाउँदै पाएन भने त डिलिस्ट गरिदिनुहोस् हटाइदिनुहोस् मार्केट बन्द गर्नुहोस् यस्तो हो नि दिपेन्द्र सर जस्तो यो त मार्केट टाइम पनि होइन होइन यो छलफल हो मार्केट टाइममा कोही यो किन्नु कुन भन्न पनि मिलेन होइन नत्र अब होइन यो स्क्रिप्ट कस्तो छ सर भनेर भन्दाखेरि म यसमा लागेको छु ठिक छ भनेर भन्दा त कुनै नियमन निकाय यति त केही फरक पार्दैन नि पार्छ र यो त मार्केट टाइम लाइफ होइन अब यो त यसो छलफल एउटा आफ्नो रुम हो त्यसले त केही असर छलफल गरेका छौँ हामी बाइङ सेलिङ भोलेकै छैनौँ हामीले हाम्रो कुरा गरिरहेछौँ कसै कुनै साथीभाइहरूलाई कन्फ्युजन छ भने उहाँहरूले क्लियर गर्दै हुनुहुन्छ भने के त्यसमा के फरक पर्यो ज्ञान गुणको कुरा त गर्न पाएँ नि कुनै पनि व्यक्तिले अब मलाई यो स्क्रिप्ट मन परेको छ सर के गरौँ भनेर भन्दा त पाइहाल्छ नि किन यो होइन म यसमा छु तपाईँको आफ्नो खुसीले कारोबार गर्नुहोस् भन्नुहुन्छ उहाँले यही किन्नुहोस् भन्नुभयो होइन उहाँले सोद्धाखेरि म यसमा छु तपाईँ विचार गर्नुहोस् भन्नुहुन्छ त्यो त हामीले बुझ्ने कुरा हो
त्यतिले त केही फरक पर्दैन के, अरू अरूले कतिमा लाइभ लिएर तपाईँको महिनाको 1000 रुपियाँ चार्ज लिएर 200, 300, 500 मान्छे बटुलेर ल यो बाई बाई गर्नुहोस् यो सेल सेल गर्नुहोस् भनेर चाहिँ पैसा कमाएर चाहिँ दुनियाँ गरेका छन्। ट्रेड गरेर भन्दा पनि ग्रुप चलाएर पैसा कमाएका छन् करोडौँ। त कमसेकम दिपक दिपेन दाइले त हामीलाई फ्रीमा ज्ञान दिनुभएको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् म यसमा छु भनेको त हो, अरू के नै गरे हो। नमस्कार, जय सियाराम सर। एउटा कुरा छ मेरो यो यो विषयमा चाहिँ, मैले युट्युबमा एकचोटि सर्च गरेँ भने अब यो स्टक मार्केटसँग सम्बन्धित लाइभ भनेर हामीले नि सर्च गर्यौँ भने स्टक मार्केट लाइभ वा लाइभ भिडियोज अफ स्टक मार्केट क्रिप्टो इन्टरनेसनल फरेक्स ट्रेडिङको भन्यौँ भने त्यहाँ थुप्रो लाइभहरू चलिरहेको हुँदो रहेछन् 24 घन्टा। यदि हामीले लाइभमा गएर चाहिँ खोज्ने हो भने युट्युबमा पनि, भनेपछि बहस गर्न नपाइने, परामर्श गर्न नपाइने हाम्रो नेपालमा नि रहन्छ क्या, अन्तर्क्रिया गर्न नपाइने भन्ने छैन। मात्र के हो भने कोही मान्छेले उसै एकदम उत्साहट गर्नु भएन भन्ने एउटा कुरा, यो युनिभर्सल कुरा हो, नेपाल मात्रै होइन विश्वभरि चल्छ यो। उत्साउनु चाहिँ भएन है, तर उत्साउनु पनि के भन्दाखेरि तपाईँले जबरजस्ती गर्नु भएन, तर अब तपाईँले प्रेडिक्सन त गर्न पाउनु हुँदो रहेछ नि, स्टक मार्केटमा जानिरहेछ नि यतिसम्म पुग्न सक्छ मेरो विचारमा, टार्गेट त भन्न पाइँदो रहेछ, तर मात्र तिमी यो किन है यही किन भनेर चाहिँ ठोकेर भन्न पाइएन, यही बेच अब किन राखिरहेछौ भनेर ठोकेर भन्न पाइएन, परामर्श छलफल सबै गर्न पाइनेछ, युट्युबमा नि हेर्न मिल्छ। एउटा युनिभर्सल प्र्याक्टिस हो स्टक मार्केट, नेपालको लागि नेपालले एउटा इन्भेन्सन गरेको होइन, त्यसले गर्दाखेरि धेरै डराउनु पर्दैन। ट्रेडिङ आवरमा चाहिँ अलिकति थोरै हामीले योभन्दा थोरै अलिक स्ट्राटेजिक बनाउनु पर्छ जस्तो लाग्छ, जस्तै कोडिङहरूमा कुरा गर्न सकियो भने, हामी फेरि फाइनेन्स आर्मीले केही कोडहरू युज गर्दा अन्यथा हुँदैन जस्तो लाग्छ। थ्याङ्क यू दाई। नमस्कार। नमस्कार हजुर। अबको दिनमा चाहिँ नयाँ लगानीकर्ता तथा पुरानो लगानीकर्ता चाहिँ कसरी अघि बढ्दाखेरि चाहिँ ठिक देखिरहनु भएको छ दाई? होइन, म फेरि भन्छु है, हामी सेकेन्डरी मार्केटमा पैसा कमाउनुको लागि आएका छौँ, विच इज क्यापिटल गेनको रूपमा है। क्यापिटल गेन हामीले गरेपछि हामी पहिला ट्याक्स दिन्छौँ, त्यसपछि हाम्रो खातामा पैसा आउँछ। भनेपछि जब तपाईँ रेसमा गएपछि, कुनै कार रेस छ भने त्यसमा छिरेपछि तपाईँले यो त भन्नुहुन्न कि 100 को स्पिडमा नचला, ठोकिन सक्छ, एक्सिडेन्ट हुन सकिन्छ, मर्न सकिन्छ। रेसमा छिरेपछि त जित्ने हो, त्यस्तै सेयर मार्केटमा छिरेपछि त हामीले पैसा कमाउने हो, त्यसकै लागि आएको, गुमाउनु त कोही पनि नआएको होला होइन। भनेपछि यस्तो मार्केटमा हामीहरू सम्पूर्ण साथीहरूले आफ्नो स्ट्राटेजीहरू, मलाई यो मार्केटबाट के चाहियो र प्रिन्सिपल्सहरू, म गर्छु त्यस्तो कि जुन प्रिन्सिपलहरू मलाई याद हुँदैन म लेखिहाल्छु कि मलाई यो कुरा फलो गर्नु छ है, म यो कुरा बिर्सिनुहुन्न है भनेर म जनरली लेखिहाल्नुहुन्छु। त्यही म भन्छु साथीहरूलाई, लेख्नुहोस् प्रिन्सिपल्सहरू के गर्दा राम्रो हुन्छ भनेर। सो यो कुराहरू हजुरहरूले गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। र नयाँ पुरानो भनेको केही हुन्न, लगानीकर्ता भनेको लगानीकर्ता होइन, पुरानाहरू पनि लगानीकर्ताहरूको नाम बेचेर दूषित भएका केही लगानीकर्ताहरू छन्, र नयाँ भए तापनि अरू लगानीकर्ताहरूको लागि लडाइँ गर्ने लगानीकर्ताहरू छन्। र म यति कुरा स्पष्ट भन्न चाहन्छु, म योपल्ट धेरै युवाहरूसँग भेटेको छु जो आउने बुलमा तपाईँको मभन्दा राम्रो ट्रेडिङ गरेर पनि देखाउँछन् र मभन्दा राम्रो मार्केट चलाएर पनि देखाउँछन्। र त्यस्ता युवाहरूलाई म जहिले पनि सधैँ म उहाँहरूलाई प्रोत्साहनका साथमा केही मद्दत गर्न सक्छु भने म एकदम उहाँहरूलाई वेलकम गर्न चाहन्छु, र म हार्दा मभन्दा बढी खुसी कोही हुन्न। म चाहन्छु कि म हारौँ र केही व्यक्तिहरू मभन्दा राम्रो गरेर जाओस्, यो मार्केटको लागि, यो मार्केटको दिगोपनको लागि यो सबभन्दा राम्रो छ। र थुप्रै यस्ता इन्टर्नहरू छन् हाम्रा अफिसमा जसले मभन्दा राम्रो गरिरहेछ, सो हेर्दा खुसी लाग्छ। धन्यवाद दिपेन सर। हजुर, अब यति पोजिटिभ हुन्छ मार्केट प्रति के हामीले अब भोलि यो साता चाहिँ हरियो देख्न पाउने हो बारेमा त म भन्न सक्दिनँ, तर यो पक्का हो आउने साता चाहिँ फाइनेन्स चाहिँ हरियो देख्नुहुन्छ र सलिड हरियो देख्नुहुन्छ, त्यति चाहिँ भन्न सकियो।
अहिलेको मार्केट चाहिँ करेक्सन हुन मिल्छ कि चाहिँ यो करेक्सन साथ अगाडि खत्रै तरिकाले बढ्छ भन्ने तरिकाले लिन सकिन्छ त जति करेक्सन जान्छ त्यति राम्रो हो मार्केटको लागि किनभने मार्केट स्ट्रङ हुन्छ तपाईँको डराका प्लेयरहरू भाग्छन् फेरि तपाईँको दिगो प्लेयरहरू रहन्छ होइन सो जति करेक्सन आउँछ त्यति राम्रो हो यो साथीहरूले मलाई ब्याक च्यानलमा मेसेज भोइस मेसेज पठाउनुहुन्छ तर सायद के भएको छ भने यो क्लब हाउसको मेसेजहरू धेरै आएको हुनाले त्यो खुल्दै खुल्दैन मेरो कुरा बुझ्नुभयो त्यसैले यदि तपाईँहरूलाई मेसेज पठाउनु छ भने बेस्ट प्लेटफर्म भनेको मेरो फेसबुक पेज नै हो है साथीहरू यो म खोल्न कोसिस गर्छु थुप्रै पल्ट कोसिस गरिसकेँ त्यो खुल्दै खुल्दैन है यदि मलाई फेसबुक पेज हजुर तपाईँले हामीले तपाईँलाई केही टेक्स्ट गर्यो भने तपाईँको रिप्लाई नै आउँदैन आजकल होइन जनरल टेक्स्ट छ भने त्यस्तो रिप्लाई गर्दिनँ तर अब के गर्ने साथीहरूले भन्छ स्क्रिप्टको नाम पनि नलेख जनरल कुरा पनि नलेख अब त्यसैले गर्दा म अलिकति म डिफेन्सिभ भएको छु यो सबै कुरामा ठिक छ केही कुरा कुनै कारणले मबाट कुनै कानुन नटुटोस् साथीहरूलाई नराम्रो नलागोस् होइन अब अटोमेटेड मेसेज पठाइरहेको थिएँ त्यो पनि हाम्रो सुशील सरले भनिदिनु भयो कि यो पनि नपठाउनुहोस् मैले हटाइदिएँ होइन सो साथीहरूको कुरा त सुन्नुपर्छ नि होइन सो तपाईँको यदि जनरल कुरा छैन भने त्यहाँ तपाईँलाई रिप्लाई आउँछ होइन कतिका लागि आइरहेको हुन्छ तपाईँले हेर्नुभयो भने म जनरली हेर्छु सर र हेर्छु होइन कुनैको त्यो भयो भने म मेसेजको रिप्लाई चाहिँ पक्कै गर्छु अब कुन किन्ने सर किन किन्ने भने मलाई फोन गरेकोमा पनि कतिजनासँग मेरो नम्बर छ म ब्लक हानिदिन्छु किनभने म त्यसको लागि फोनमा एभाइलेबल हुन सक्दिनँ बरु मसँग टाइम भयो भने म यहाँ साथीहरूसँग यहाँ 1200-1500-1500 जनासँग म गफ गरौँला नि किन म एकजनासँग 1-to-1 गफ गर्ने र मेरो अफिसमा पनि त्यही स्क्रिप्ट मात्र सोध्न आउनुहुन्छ भने तिनीहरूलाई के म भन्छु भने मैले क्लब हाउसमा बोलेको कुरा र यहाँ बोलेको कुरामा कुनै फरक हुन्न होइन सो कुरा मेरो एउटै हुन्छ यदि फरक भएको भए त साथीहरूले यति विश्वास पनि गर्नुहुन्न थियो होइन सो त्यो कुरा यदि त्यहाँ तपाईँको केही विशेष कुराहरू छन् भने तपाईँको मेरो फेसबुक पेजमा फेरि मेरो दिपेन्द्र अग्रवाल पेज हान्नुभयो भने आउँछ है फेरि तपाईँको दिपेन्द्र अग्रवालको त्यो त्यसमा आइडीमा गइदिनुहुन्छ त्यहाँ दिनभरिमा सधैँ एभरेज डे 400-500 फ्रेन्ड रिक्वेस्ट आउँछ अब ठाउँ नै छैन कसरी एड गर्नु थियो बरु पेजबाट कनेक्ट भएर त कुरा त गर्न पाइन्छ नि र फेसबुक पेजमा जानुभयो भने डाइरेक्ट देखाउँछ तर फेसबुकमा मात्र मेरो आइडीमा जानुभयो भने त्यो स्प्याममा गइदिन्छ कि तपाईँ मेरो साथी हुनुहुन्न भने सो हेर्न पाइँदैन है सो यो कुरा याद गर्नु होला जय श्री कृष्ण दाजु नमस्कार नमस्कार हजुर दाजु यो पिएफएलको बारेमा यसो केही कुरा राखिदिनु न है थ्याङ्क यू पिएफएलमा मैले भनिसकेँ त म अहिले अगाडि बढिसकेको छु पिएफएलमा ट्रेडिङको लागि छुइनँ आफ्नो बाँकी त्यो पनि फाइनेन्स छ भने सबै फाइनेन्स 1000 पुग्दा त्यो पनि 1000 पुग्छ सर हामी बिएफसीमा छौँ म चाहिँ छुइनँ सर दिपेन्द्र दाइ पिआरएफएलमा हुनुहुन्छ कि हुनुहुन्न र यो कस्तो हुन्छ एकचोटि भनिदिनु यसको बारेमा पिआरएफएलमा बिचमा छिरेको थियो अहिले चाहिँ त्यस्तो एग्रेसिभ त छुइनँ म एभरेजिङ गर्दा हुन्छ हजुर एसएफसिएल ठिक छ एउटा हामीले चाहिँ जिएफसिएल र एनएफएस पछाडि चाहिँ कुन चाहिँ फाइनान्सलाई चाहिँ 1000 माथि देख्न सकिन्छ होला छिट्टै तपाईँलाई मनमा लागेको केही छ भने भनिदिनुहोस् न भन्ने एउटा रिक्वेस्ट गर्न चाहिँ अनि अर्को चाहिँ
अब हिजो चाहिँ मार्केट लङकले घटा भएर भोलि चाहिँ फर्स्ट आवरमा केही करेक्सन देख्न सकिएला. अब होल डे त ओभरअल करेक्सन हुन्छ कि बााउन्स हुन्छ अब हेर्न बाँकी छ. अब फाइनेन्सलाई चाहिँ यो करेक्सनमा चाहिँ केही किता थप्न चाहेको मान्छेहरूलाई चाहिँ अझै केही वेट गरेर अझै सस्तोमा पाउला जस्तो लाग्छ कि भोलि फर्स्ट आवरतिरको करेक्सनमा अझै थप्दा होला के लाग्छ हजुरलाई मनमा लागेको भनिदिनुहोस् न प्लिज. राजुजी हजार कुन पहिला पुग्छ भनेर म भन्न चाहिनँ. म त्यतातिर क्वेसनको जवाफ दिन चाहिँ दोस्रो तपाईँको मार्केटमा करेक्सन मलाई लाग्छ अलिकति प्रोलङ्ड हुन्छ. भोलि पनि करेक्सन चल्छ तर फाइनेन्स त्योभन्दा बढी मजबुतीले फाइनेन्स चाहिँ फर्किन्छ. फाइनेन्स चाहिँ हरियो पनि होइन तपाईँको राम्रै ठुलै डिजिटमा हरियो हुन्छ भन्ने म देख्दैछु. र यदि भोलि तपाईँले मौका पाउनुभयो भने फर्स्ट आवरमा फाइनेन्स किन्ने सस्तोमा भने त्यो मौका चाहिँ छुटाउनुहुन्न जस्तो लाग्छ है. म चाहिँ त्यसरी नै हेर्छु आफ्नो स्ट्राटेजी. ओके सर, थ्याङ्क यू सो मच सर. सर यो मञ्जुश्री नबढ्नुको कारण चाहिँ के होला? त्यसमा कुशल खेलाडी हुनुहुन्न त्यसैले होला. दाइ म एउटा कुरा जोडेँ ल, म अघि एकजना सरले भन्दै हुन्थ्यो नि दाइ के अरे कुन चाहिँ पहिला जुन हाम्रो नीलकमल र एउटा गोदावरी पछाडि चाहिँ कुन चाहिँ पहिला छिटो वान के प्लस पुग्छ भन्नुभएको कुरामा चाहिँ मैले दाइलाई जहाँसम्म सुनिरहेको छु दाइले तिन चार दिन अगाडि भन्नुभएको कुराहरू सायद धेरैजनालाई याद पनि हुनसक्छ. मैले चाहिँ के फिल गराएको छु भने दाइले भन्नुभएको कुरा 10-15 दिनभित्रमा चाहिँ हामी लगभग सबै फुलबारीहरू वान के प्लस पुग्छ भन्नुभएको थियो. सायद दाइलाई पनि यो कुरा याद छ होला, मैले सम्झाउन मात्रै चाहेँ दाइ. त्यो कुरा चाहिँ मैले सोचिरहेको छु, मतलब मनन गरिरहेको छु. मैले उहाँ साथीलाई चाहिँ त्यो जवाफ दिन चाहेँ दाइ, म सही छु कि छैन दाइ? सही हुनुहुन्छ. मैले 15 वर्किङ डेजमा भन्नाले छुट्टी कटाएर 15 दिनमा पुग्न सक्छ भन्ने कुरा भनेको छु होइन? हजुर दाइ. र 2-3 दिन भइ पनि सक्यो, त्यसमा ट्रेडिङ भइ पनि सक्यो. एक्ज्याक्टली दाइ. 10-12 दिन 13 दिन बाँकी छ. सो हजार वरिपरि सबै हुन्छ. हजुर, त्यो भनेपछि दाइले यो भनिसके पछाडि अब सायद उहाँलाई चाहिँ कुन पुग्छ भन्ने कुराको एन्सर नै चाहिएन होला जस्तो लाग्यो दाइ. त्यही भएर मैले रिमाइन्डर मात्रै गराएको हो दाइ. हो, पक्कै पनि. हामीलाई लक्षित गरेर नि केही कानुनहरू बनाउन लागिरहेछ भन्ने मैले सुनेको थिएँ. अर्थ सरकारले के भनिरहेको थियो त्यसले हामीलाई केही असर पार्छ कि पार्दैन भविष्यमा? बनाउनु पर्छ, कानुन त बनाउनु पर्छ. तर कानुन भनेको फर द बेटरमेन्ट अफ द पब्लिक हुनुपर्छ, तपाईँको जनताको भलाइको लागि होइन, सम्पूर्णको हकितको सुरक्षाको लागि बन्नुपर्छ. कुनै व्यक्तिलाई हेरेर कानुन बन्नु भनेको त गलतै हो मलाई लाग्छ. तर त्यस्तो केही पनि होइन मेरो, म तपाईँलाई भन्छु जुन यस्ता हल्लाहरू फैजाइरहेको छ नि त्यो भनेको तिनीहरू भनेको मार्केटलाई झार्न खोजिरहेछ, मार्केटलाई कमजोर बनाएर सस्तोमा किन्न खोज्ने दाउमा रका केही एन्टी सोसियल एलिमेन्ट्सहरू हुन्. म कङ्ग्रेस र एमाले होइन दुवै पार्टीका साथीहरूसँग नजिक छु, उहाँहरूसँग कुरा हुन्छ, मेरो तर्क वितर्क हुन्छ र उहाँहरू एकदम पोजिटिभ हुन्छ. जुन काम हामीले गर्दैछौँ त्यो काम सेवनले गर्नुपर्छ भन्ने उहाँहरूको पनि धारणा छ. र फेरि म भन्छु होइन, यो जुन हल्ला फिजाइएका छन् त्यो सम्पूर्ण हल्लाहरू गलत छन्, निराधार छन् है. दिवेन दाई नमस्कार. हजुर दिवेन दाई, यो सिएफसिएलमा चाहिँ हिजो एकदमै धेरै सेल आयो अनि अब झन्डै नेगेटिभ सर्किट जस्तै हान्न लागेको थियो, 7% रोकियो. त्यो हजुर हुनुहुन्छ कि सर त्यसमा? छु हजुर, म छु. घट्दाखेरि त उल्टै अपर्च्युनिटी लिनुपर्छ कि, त्यो बाइङ गर्ने अपर्च्युनिटी बुझेर लिनुपर्छ है. ल हजुर भन्नुहोस् त. यो लगभग यो फाइनेन्स भोलाटाइल भएको एकचोटि अमरेश बोलेदेखि होइन
त्यसपछिको यो नेक्स्ट यो भोलाटाइल भएको फाइनेन्सहरू, यो फाइनेन्स भोलाटाइल यस्तो अहिले आजकल धेरै देखिन थालेछ कि, यो यसलाई कसरी लिने हामीले? यो भोलाटाइलको चाहिँ खास गरी हुनुपर्ने यस्तो पहिला नभएको थियो, यो प्राइस माथि बढ्दै गएपछि यो भोलाटाइल हुँदै गएको जी। यस्तो भएको छ कि तपाईँको सम्पूर्ण फाइनेन्समा प्रफिट छ, हरेक फाइनेन्स हरेक व्यक्तिको पर्चेज। अब कसैले बिहिबार नै टपमा किनेको छ भने त म भन्दिनँ होइन, नत्र यदि कोही फाइनेन्समा लागिरहेछ भने सम्पूर्ण जो जो एक महिना अगाडिदेखि पनि लागेको छ, पहिलादेखि त कुरै छोड्नुहोस्, कोही एक महिना अगाडिदेखि पनि लागेको छ भने फाइनेन्समा उसले पैसा छापेको छ राइट, भनेपछि त्यहाँ पैसा छापिएपछि प्रफिट बुक गर्ने पनि एउटा मेन्टेलिटी हुन्छ, जसले गर्दा भोलाटाइल हुन्छ स्क्रिप्ट। भोलाटाइल हुनु भनेको भोलाटिलिटी पछि के हुन्छ भने स्टेबिलिटी आउँछ, स्टेबिलिटी आउँछ र त्यसपछि माथि जाने क्रम अझै तीव्र हुन्छ। सो भोलाटाइल हुनु भनेको राम्रो हो, र भोलाटाइल हुँदा तल यदि पाइरहेछ भने जो मान्छेको रेल छुटिसक्यो तिनीहरूको लागि मौका हो, यति हो सिम्पल होइन। मैले फेरि भने नि एउटा साथीले क्वेसन सोध्नुभयो तपाईँको तिनवटा स्क्रिप्टको बारेमा, मैले तिनटै मेरो फेभरेटमा पर्छ, सो तिनीहरूमा बिग मनीको इन्ट्री छ, एकदम क्लियर कट छ, र त्यसले चाहिँ तपाईँको एउटा लेभलमा ड्राई गर्दै जान्छ। त्यहाँ सम्पूर्ण सेयर खाएपछि होइन तपाईँले 500,000 रुपियाँ माथि मात्र पाउनुहुन्छ, त्यो त्यो अवस्था हुन्छ केही दिनमा। दिपेन सर, मैले एउटा स्क्रिप्टमा मलाई लगभग 110 रुपियाँ स्टर लस छ है, 25 दिन जति भयो मैले किनेको, त्यो चाहिँ म जिएफसिएलमा सिफ्ट गर्दा होला? त्यो हजुरहरूको डिसिजन छ, फेरि मैले भने होइन सम्पूर्ण फाइनेन्स बढ्दा कुनै चाहिँ तपाईँको रकेटको स्पिडले बढ्छ, कुनै चाहिँ तपाईँको रेलको स्पिडले बढ्छ, कुनैले बेलगाडीको स्पिडले बढ्छ, सो तब त्यसमा तपाईँले चुज कुन गर्ने हो त्यो तपाईँको कुरा हो है। र एउटा साथीले भन्यो जिओएफएलमा फसेका छन् रे, होइन मलाई त्यस्तो लागेन, किनभने जिओएफएल जसले पनि जुन पनि रेटमा किनेको थियो तिनीहरू सम्पूर्णको रेटहरू आएको थियो अस्ति, फेरि 950 पुगेर गएको छ भने अब तपाईँ बेच्नै सक्नुहुन्न भने ट्रेडिङ गर्न चाहिँ तपाईँलाई गाह्रै छ है। सो तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू, थ्याङ्क यू। पोखरामा चाहिँ अलिकति माथि अड्डेको मान्छेहरू छन् कि सर, त्यसलाई अलिकति तान्ने भने सजिलो। दिपेन्द्र सर, यो जेएफएलको बारेमा चाहिँ सोध्नै पर्ने भयो कि, यो जेएफएलको भोलामा एकदम सुकेको छ, दिपेन्द्र सर देखिनँ मैले, हुनुहुन्छ यहाँ, एकदम सुकेको छ क्या, लास्टै सुकेको छ क्या यो, होइन यत्रो प्राइस माथि भयो, त्यत्रो बस्यो 730 बसेर बसेको छ होइन, 730 चाहिँ लगभग 50 चाहिँ होइन, यसको जति किता छ त्योभन्दा 2.5 कारोबार भइसक्यो किताको यो लेभलमा, रेसिस्टेन्स बनाएको छ भनेर भन्नुभयो अस्ति तपाईँले, त्यो स्ट्रङ रेसिस्टेन्स बनाएको थियो के बुझ्ने भनेर सोधेको थिएँ क्वेसन मैले 3 अगाडि, त्यसलाई चाहिँ स्ट्रङ रेसिस्टेन्स बनाएको त्योभन्दा तल प्राइस जाँदैन भन्ने कुरा गर्नुभयो, रेसिस्टेन्समै आएर बसेको छ भनौँ न त, त्यो तपाईँले रेसिस्टेन्स भन्नुभएपछि, यो खास गरी यो मान्दै मानेछ नि घट्न होइन, घट्दै घट्दैन, घट्न त यो सक्दै सक्दैन, त्यो रेसिस्टेन्स बनाइसक्यो, अनि यो भोलम पनि बेच्न पनि मानेको छैन, यो खास गरी किन यस्तो भइरहेको छ यो जिएफएलमा, यो मान्छेहरूले बेच्नु पनि चाहेको छैनन् होइन, बेच्नु पनि सक्दैनन्, त्यो प्राइस सबैलाई त्यही लेभलमा छ, अब तपाईँहरूले चाहिँ जिएफएललाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले यो स्टकलाई चाहिँ अलिकति हेर्नुपर्ने स्टक जस्तो लागेर मैले सोधेको। होइन राम्रो छ जिएफएल, तपाईँको आउने दिनहरू स्वागत छ जिएफएलको जस्तो लाग्छ मलाई पनि होइन, सो त्यसमा चाहिँ तपाईँले चिन्ता लिनु पर्दैन जस्तो लाग्छ मन्त्रीजी। अर्को अरूतिर टपिक राखेछ, आखिर दरबार खुलेपछि किन अरू रुमको टिआरपी घट्ने हो, अलिअलि अरू अरू रुममा पनि गइदिने गर्नु साथीहरू होइन, त्यसले चाहिँ सजिलो हुन्छ साथीहरूलाई,
ब्रान्ड आएपछि अरु त आफै लोप भइहाल्छ नि हैन यो धेरै हाम्रो रूपमा भएर पनि यो हल्ला बढी हुँदो रहेछ के यो अलिकति अप्ठ्यारो थियो छ अलिअलि सबैतिर भएको भए त सजिलो हुन्थ्यो कि यसो म यसो सुन्न गएको थिएँ होइन साथीभाइहरूसँग लगभग 15-20 जनासँग यो फाइनेन्सको चाहिँ लास्टै चर्चा रहेछ होइन मतलब नेगेटिभ चाहिँ मलाई लागेन मेरो साथीहरू अब फाइनेन्स लभर भएर होला एकदम पोजिटिभ कुराहरू गरेको थिएँ अनि स्पेसली मैले कोही मान्छे पनि देखिनँ क्या त्यो पर्टिकुलर स्टक अहिले जुन हाई प्राइ हाइएस्ट प्राइस छ नि नकिने हो कि सबजना चाहिँ त्यो स्टक चाहिँ कति आफ्नो क्षमताले चाहिँ किनेर राखेका रहेछन् कि त्यो सबैजनासँग छ कि मेरो एउटा छिमेकी जो उसलाई स्टक मार्केटमा मतलब आएको 6-7 महिना भएको थियो उसँग पनि देखेँ मैले लगभग मेरो साथीहरू 20 जना जतिमा कुरा गर्दाखेरि जस 10 जनासँग चाहिँ मैले देखेँ क्या त्यो तिनीहरूको चाहिँ होइन तपाईँको त्यो खास गरी प्रभाव हो जस्तो लाग्छ मलाई चाहिँ र अनि फाइनेन्सलाई चाहिँ अझै पोजिटिभ रूपले हेरेछन् क्या यो सबै मतलब सर्वे गर्दाखेरि चाहिँ होइन फाइनेन्सको चाहिँ 1000 जाने पर्ने कुराहरू चाहिँ त्यो पुरा मार्केटभरि नै एउटा खालको चाहिँ उ नै भइसक्यो इम्प्रेसनै परिसकेको छ अब हाम्रो लागि त हामीले सस्तोमा किनेको छन् होइन धेरै राम्रो छ हाम्रो लागि अब यो साथीभाइहरूले चाहिँ त्यो कुराहरू बुझ्नु भएको छैन भनेर मैले चाहिँ यो कुरा मैले गर्न खोजेको यहाँ सबैजना सुन्नु भएको छ मैले चाहिँ यो सुनेको छु तपाईँहरूको नै आफ्नो अनुभवहरू छ भने सुनाउनु है दिपेन्द्र सर मैले यति भने तपाईँलाई यो मलाई खुसी लाग्यो क्या हाम्रो मतलब कुराहरू रुममा हुने कुराहरू होइन मात्रै यहीँ नभएर यो मार्केटभरि नेपालभरि नै हल्ला चाहिँ राम्रो रहेछ क्या पोजिटिभ तरिकाले फरक यति हो मन्त्रीजी कि अरूले रुम खोल्या हुन्छ हामीले पारिवारिक रुम खोल्या हुन्छ हामीले परिवार भनेर खोल्या छौँ हामी सम्पूर्ण एउटै छौँ हामीहरू सम्पूर्ण एउटै हिन्दुत्वका अन्तर्गत परेका हामीहरू सम्पूर्ण व्यक्तिहरू छौँ र हामीहरूले हाम्रो परिवारलाई कसरी अगाडि बढाउने कसरी राम्रो काम गर्ने मात्र सेयर मार्केटको होइन कसरी अरू कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू यहाँ डिस्कस गर्छौँ अरूले के छ भने मात्र कसरी अरूलाई टोपी लगाउने कसरी अरूको गेममा छिरेर उसलाई बिगार्ने उनीहरू त्यो कुरा गर्छन् हामी पोजिटिभ गर्छौँ उनीहरू नेगेटिभ गर्छ फरक यति हो यो परिवार हो त्यसैले यो रुम होइन परिवारको रुम होइन र अरूले रुम खोल्या हुन्छ फरक यति सर यो ह्यान्ड रेज अफ गरेको छ भने चाहिँ के यो अन गरिदिउँ मान्छे साथीभाइहरू बोल्नु खोज्नु भएको जस्तो लाग्यो कोही तपाईँको समय छ कि छैन म त धेरै बेर बस्दिनँ तर तपाईँहरू कन्टिन्यू गर्नुहोस् न साथीहरू अब हाम्रो सुशीलजीले 9 बजेको एकदम फिक्स गरिदिनु भएको छ एभ्रिडे 9 बजे आउनु नै पर्छ एकछिन साथीहरू पाल्दै पालो राख्नुहोस् है हजुर नमस्ते जय सर नमस्ते मेरो एउटा सानो क्वेसन छ दिपेन सरलाई म बोल्छु सर यो हाम्रो जुन एनएफएस टार्गेट सेट गरेको थियौँ नि हामीले पहिला म तपाईँको यहाँ आइराखेको पनि अलिक दिनै भइसक्यो मैले यो ग्रेजुअली हेरिरहेको छु तपाईँको मार्केट पनि टिएमएसमा म भइरहेको छु रेगुलर अनि यो हाम्रो क्लब हाउसमा पनि आइरहेको छु एनएफएस हामीले एउटा टार्गेट सेट गरिरहेको थियौँ र त्यो टार्गेट मिट गर्ने बेला तपाईँ 1600 अड्कियो र अहिले 2000 अड्कियो र जबदेखि हामीले यो सेकेन्ड थर्ड टार्गेट फिक्स गऱ्यौँ नि हामीले यिनीहरू पनि राम्रो छ भने सेकेन्ड थर्ड हामीले भन्यौँ नि त्यसपछि मलाई एनएफएसको तपाईँको टार्गेटलाई र एनएफएसको खरिदमा मलाई कमाएको जस्तो लाग्यो कि त्यसैले हामीले मसँग अरू पनि छ तपाईँको मसँग अरू फाइनेन्सको पनि सेयर छ एनएफएसको मात्रै छैन त्यसैले हामीले एज अ होल बोल्दाखेरि एनएफएस मात्रै मेन राखेर अरू सबै राम्रो छ अरू सबै यति पुग्छ भने राम्रो होला कि सेकेन्ड थर्ड फोर्थ फिफ्थ भन्ने टोक्दा राम्रो होला सर यो हस् थ्याङ्क यू धन्यवाद सुधीरजी यस्तो हुन्छ कि हजुर तपाईँको हाम्रो जुन टार्गेटहरू छन् जुन पहिलो दिन बोलेका छौँ थियौँ र जुन आज बोलिरहेको छौँ त्यसमा कहीँ पनि फरक छैन र त्यो इन्हान्स नै हुने हो भन्नाले त्यो टार्गेटहरू बढ्ने नै हो कम्ती हुने छैन पहिलो कुरा त यो अब मेरो बेसिक ट्याक्टिस मेरो आफ्नो कुरा गरिरहेको छु है साथीहरू मेरो बेसिक ट्याक्टिस के हुन्छ भने एउटालाई पहिला तान्ने फेरि अर्कोलाई तान्ने फेरि तेस्रोलाई तान्ने चौथोलाई तान्ने पाँचौँलाई तान्ने सातौँलाई तान्ने फेरि पहिलोलाई तानेर एउटा लेभलमा लग्ने फेरि दोस्रो तेस्रो सबै अब तानिसक
अब फेरि पहिलोलाई फेरि लग्ने हो कि त्यो सजिलो हुन्छ कि नत्र के हुन्छ भने तपाईँको पार्लियामेन्ट नै आएर यहाँ बोल्न थाल्छन् कि नत्र एउटै मात्र सिधै त्यहाँ पुगिदियो भने अहिले के छ भने कसैले क्वेसन गर्न ठाउँ नदिएको हो त्यति हो कुरा तर दाइ अहिले यो हाम्रो जुन मेन मेन फाइनेन्स छ त्यो नच अहिले अलिकति साइडो जोसारी कुरा पनि अहिले त्यति धेरै भएको छैन नि पार्लियामेन्टमा न त पहिला एकदम धेरै धेरै कुरा गरिरहेको थियो हो त्यो पनि हो जताततै एकदम हल्ला थियो क्या अहिले सबै शान्त भइसक्यो अब फेरि 35,000-4,000 पुगेपछि फेरि यिनीहरूको रोइलो सुरु हुन्छ अनि 10,000 फेरि यिनीहरूको यस्तै हुन्छ मैले यही कुरा आज हाम्रो सुशीलजीलाई भनिरहेको थियो फोनमा सेम कुरा जुन कुरा तपाईँले भन्दै हुन्छ हामी चाहिँ सायद यही प्रकारले अगाडि बढ्यौँ चाहिँ अरूले कुरा गर्ने मौका नपाउला सर मलाई चाहिँ एकदम ठिक लाग्छ आज मेरो दिपेन दाईको कुरा भएको जयताले सुनेछ कि क्या हो सर सेम मेरो यही धारणा थियो होइन मैले यही कुरा उहाँसँग डिस्कस गरिरहेको थिएँ दिपेन दाईसँग डिस्कस गरिरहेको थिएँ होइन जे क्वेसन राख्नुभएको थियो मेरो पनि अब हाम्रो डिस्कसन भइरहन्छ होइन अगाडिको मुभमेन्ट कसो हुन्छ के गर्ने हामीले भनेर तर एउटा कुरामा मलाई एकदम कस्तो लागिरहेछ भने नि हामी यहाँ जे कुरा गर्छौँ नि त्यो कुरालाई हामी फलो गर्दैनौँ क्या हामी जे कुरा भनिरहेछौँ त्यो कुरालाई कसैले पनि फलो गरिरहेछ होइन फलो गर्नुहोस् होइन त्यसले के हुन्छ हामी एउटा हाइट छिटो पुग्छौँ होइन र छिटो हाम्रो गन्तव्य पनि पुग्छ त्यसले गर्दा हामी यहाँ जे कुरा गर्छौँ त्यसलाई अलिकति हाम्रो अब डाइरेक्टली भन्न नमिले पनि पुरा बुझेर जुन कुरा दिपेन दाईले भनिरहनु भएको छ होइन त्यसलाई चाहिँ अलिकति हामीले मेन्टेन गरेर राखौँ र त्यसलाई हामी फलो गरौँ फलो गऱ्यौँ भने हाम्रो गन्तव्य धेरै छिटो पुग्छ बस त्यति हो कुरा मेरो त जाने सबै माथि नै हो फाइनेन्स सेक्टर अब मार्केट रातो हुँदा पनि हामीले हेरेकै छौँ फाइनेन्सको पर्फर्मेन्स कस्तो हुँदो रहेछ र त्यसपछि मार्केट ग्रिन छ भने त्यसको त अब छोडिदिनु कुरै नगरौँ होइन त्यसले गर्दा हामी आफ्नो गन्तव्यमा धेरै छिटो पुग्छौँ हेलो दिपेन्द्र सर नमस्कार उहाँ अहिले एकछिन बाहिर जानुहुन्छ भन्नु न आफ्नो कुरा राख्नु ए हाम्रो सुशील सरलाई राख्थे नि भयो म एउटा के को सोध्न खोजेँ सुशील सर भने हेलो हजुरको कुरा चाहिँ किरण सरलाई राख्नु उहाँ म भन्दा नि विज्ञ हुनुहुन्छ उहाँले तपाईँलाई एकदम चित्त बुझ्दो जवाब पनि दिनुहुन्छ म पनि दिउँला तपाईँ तपाईँको क्वेसन चाहिँ अहिले सिनियरिटीको हिसाबले तपाईँ किरण सरलाई राख्दा हुन्छ ए होइन मैले के मात्रै सोध्न खोजेँ भने सर म फाइनेन्समा सबैमा लगभग 6-7 वटामा छु होइन सर यो फन्डामेन्टली यसो हेर्दाखेरिमा चाहिँ जिएफएलमा अलिकति फन्डामेन्टल अलिकति कमजोर भएको हुनाले तल पर्या हो कि के भएको सरहरूबाट कुनै त्यस्तो अपेक्षा मैले राखेको छ र अब हजुरहरूको कुनै अरू धारणा छ कि मेरो अपेक्षा चाहिँ अब फन्डामेन्टलै कमजोर हो कि जस्तो लागेको तर म 5-6 वटा फाइनेन्समा छु त्यो भएको हुनाले जिएफएलमा किन कम भएँ भने त्यो मध्ये जिएफएलमा पनि थिएँ त्यो भएर हजुरको धारणा सुन्नु खोजेको हो मैले दिपेन्द्र सरको मुखबाट नि सुनौँ भनेको हजुरहरूबाट सुन्न पाए पनि ठिकै छ किरण सर सुशील सर एउटा कुरा मैले तपाईँलाई भन्नु गर्न खोजेको यो फन्डामेन्टलमा त राम्रो जिएमएफएल पनि छ लगभग 142-143 रुपियाँ नेटवर्क देखिन्छ तर यसमा पनि 700 बिलो नै बसिरहेको यसमा नि के भएर तपाईँहरूको ले आँखा नलगाउनु भएको किनकि अरू मान्छेसँग धेरै भयो भने तपाईँहरूले किन्नुहुन्न हो धेरै ठुलो मान्छेहरूको ऊ हुन्छ हो कुरा मिल्दैन यो फाइनेन्समा यो फन्डामेन्टल भन्दा पनि हामी क्यापिटल गेनको लागि गरिरहेको हुन्छौँ अब फन्डामेन्टल भनेको त हामीलाई पैसा बनाउनु पऱ्यो नि त होइन हामीलाई मेन कुरा पैसा बनाउनु पऱ्यो त्यो फन्डामेन्टल हेरेर मात्रै केही हुँदैन होइन क्यापिटल त उस्तै छ त अरू फाइनेन्स जस्तो एउटै त हो फाइनेन्स सबै उस्तै त देखिन्छ अब यस्तो छ हामीले किनेको बढोस् भन्ने हामीलाई चाहना हुन्छ होइन
हामीसँगै भएको बर्थडे हुन्थ्यो भन्ने हामीलाई चाहना हुन्छ। दिपेन दाईले बारम्बार भन्नुभएको छ कुशल खेलाडी भएको भनेर भन्नुभएको छ। हिजो 300 थियो त, धेरै बढ्या हो नि होइन, अझै बढ्दै जान्छ, सबैलाई प्रफिट छ, लस कसैलाई छैन, सिम्पल लस कसैलाई छैन, बढिरहेछ, बढ्छ, कहिले काहीँ करेक्सन आउँछ, करेक्सन आउँदा फेरि थप्दै जाने हो। अब सिम्पल फर्मुला छ, डबल भएपछि आधा बेच्ने हो, यसमा त अरू केही नै छैन, डबल सबै हुन्छ, डबल हुँदा आधा बेच्ने हो, सबै सबैले यसैलाई फलो गर्यो भने, एकदमै ट्रस्ट गरेर फलो गर्यो भने सबैले पैसा बनाउँछ, धेरै सङ्ख्या मान्यो भने पैसा बन्दैन, विश्वास गरेर पुरै 100% फलो गर्नेले पैसा मजाले बनाउँछ है फाइनेन्समा। सुनजी म ठ्याक्क यो गाडी पार्किङमा राख्न थालेँ है, त्यहाँ भर्खर घर आइपुग्यो, ए एकछिन सुन्नु त सर, जस्तै के छ भने मेरो मैले राखेँ है, अब यो हामीले धेरै डिस्कसन गरिसकेका छौँ होइन यो पर्टिकुलर स्टकहरूको बारेमा, अब सर मात्रै होइन हामी पनि छौँ, यसरी बुझ्नु पर्यो क्या, उहाँले मात्रै अगाडि लगिदिने भन्ने कुरा नि हुँदैन, तपाईँ हामी पनि सल्लाह गरौँ न, एउटा दुइटा थपलाई अगाडि बढाउन सक्यो भने अगाडि बढाउँ, अब होइन त्यो भएको हिसाबले यो समग्र फाइनेन्स सेक्टरमा चाहिँ बढी यो त्यो भनेर सरलाई धेरै क्वेसन चाहिँ त्यति राख्दाखेरि यो हाम्रो सेक्टरप्रति न्याय हुँदैन। हाम्रा दुई चारवटा अलि पर्टिकुलर स्टकहरू छन् जो अगाडि जान खोजिरहेछन्, त्यो पब्लिकै भइसकेका छ, साथीहरू सबैले बुझिसक्नु भएको छ होइन, र अरू स्टकहरू पनि सँगै जान्छन् भनेको छ, त्यो भएको हिसाबले अब 10 दिनमा जाला, 15 दिनमा जाला, ओभरअल मार्केटै तल आयो भने सधैँ तल आउँदाखेरि हामी सधैँ माथि जान्छौँ भन्ने नि छैन, 15 दिनको ठाउँमा 30 दिन लाग्ला, तर पुग्न त पुग्छ नि त, यसरी बुझौँ। र यो पर्टिकुलर स्टक चाहिँ त्यति धेरै चाहिँ अब सबै 1000 पुग्छन् त, 1000 बाट 2000 पुग्छन्, कोही 7-8 हजार पुग्छन् भने थाहा हुँदाहुँदै नसोद्धा नि राम्रो हुन्छ जस्तो लाग्छ, तर तपाईँ हामी सल्लाह गरेर नि एउटा दुइटा स्टकहरूलाई उचाल्न सक्छौँ है, मेरो विचारमा चाहिँ यही हाम्रो फाइनेन्सभित्रको चाहिँ। थ्याङ्क यू, मेरो यति नै हो। मैले सुशील सर र किरण सरलाई एउटा सानो जिज्ञासा राखेँ है, भर्खर हाम्रो जय सर र सुशील सरको कुरा भएको भन्दै हुनुहुन्थ्यो, हाम्रो यो मेन स्टकमा चाहिँ अलिकति विश्राम लिएको थियो, अब विश्राम सकिएको, अगाडि बढ्ने हो कि अथवा 1-2 हप्ता अझै विश्राम लिने क्रममा छ, र अरू बाँकी हाम्रो स्टकहरूलाई अगाडि बढाउने कुरा भइरहेको छ कि, त्यसमा एउटा जिज्ञासा राखेँ, के छ एकचोटि सुशील सरको मुखबाट सुन्न पाए हुन्थ्यो। अब ग्राफले जे देखाउँदैछ र हिजोको जे देख्नु भएको छ, अपट्रेन्ड नै देख्नु भएको छ, अपट्रेन्ड नै हुन्छ, यसमा कुनै दुविधा नै छैन, कुनै दुविधा छैन यसमा, र एउटा मात्रै होइन सँगसँगै 4-5 वटा स्टक नै माथि जान्छ, फाइनेन्सहरूले चाहिँ होल्ड गरेरै बस्ने हो अहिले हामीले, होइन डेफिनेटली माथि जान्छ। र अर्को कुरा, भोलि नै के हुन्छ, पर्सि नै के हुन्छ भनेर ठ्याक्कै तोकेर भन्ने अवस्था सेयर बजारमा हुँदैन है, अब जाने त माथि हो, हामी सबैलाई थाहा छ, फाइनेन्सहरू सबै 1000 माथि जान्छ होइन, त्यसमा हामी क्लियर छौँ, 1000 तल हामी बेच्दैनौँ, त्यो पनि हामीलाई क्लियर छ, अनि कुनै एउटा 5000 जान्छ त्यो पनि, अब कुन दिन जान्छ भनेर ठ्याक्कै त कसले भन्न सक्छ र, होइन एउटा विश्वासले अगाडि बढ्ने हो कि, एउटा फलो गरेर अगाडि बढ्ने हो, अनि भोलि के हुन्छ, पर्सि के हुन्छ, ठ्याक्कै आज कति अङ्कले बढ्छ, साइडवाइज जानसक्छ, 1 हप्ता साइडवाइज पनि त जानसक्छ नि त होइन, अपरेटरलाई पनि त एउटा रणनीति बनाउनु पर्ने हुन्छ, अपरेटरले पनि रणनीति बनाउनु पर्ने हुन्छ, समग्र बजारको सेन्टिमेन्ट हेर्न पर्ने हुन्छ, साना लगानीकर्ताहरूको सेन्टिमेन्ट हेर्न पर्ने हुन्छ होइन, त्यस कारण ठ्याक्कै यो दिन नै के हुन्छ सर, म एउटा कुरा गर्न चाहन्छु सर, गर्न पाउँछु सर, नमस्ते सम्पूर्ण मेरो अग्रज र यहाँ पाल्नुहुने सम्पूर्ण म नमस्ते व्यक्त गर्दछु। म चाहिँ काठमाडौँदेखि सर यता रुकुमतिर आएको थिएँ, आज कृष्ण जन्माष्टमीको सम्पूर्णलाई शुभकामना दिन्छ, साथै म यता नाचमा आएको थिएँ सर, तर ग्रुपको माया लागेर हजुरको केही विचारहरू सुन्न र साथीभाइहरूले धेरै नै हुनुहुन्छ,
र उहाँका केही धारणाहरू सुन्नको लागि ग्रुपमा माया लागेर म फेरि ग्रुपमा आएको छु सर। अनि माइक अन गरेर बोल्नु होला है, त्यहाँ धेरै हल्लाएर म्युट गरे। हजुर सर, म यता नाचमा छु सर, यता आज रमाइलो भइरहेको छ यता रुकुमतिर सर। म फेरि सरहरूको यसो कुरा सुनौँ कि भनेर ग्रुपमा फेरि छिरेको छु सर। मेरो कुरा चाहिँ के हो भने सर, म्युट गरेर सुन्दै गर्नु होला है अलि सबैलाई। ए हस् सर, रुकुममा भएर नि सुन्दै हुनुहुन्छ, धन्यवाद हजुरलाई। रुकुम जस्तो एकदमै त्यति टाढाबाट सुन्नुभएको छ, धन्यवाद, सुन्दै गर्नु होला। बोल्ने कष्ट अलिक कम गर्नु किनकि हजुर ब्याकग्राउन्डमै ल है सर, म पनि रुकुममै हो, रुकुममा हामीहरू छौँ। ल रुकुमका साथीहरूलाई सबैलाई नमस्कार, ल ह्याप्पी ट्रेडिङ भन्न चाहियो। ठिक छ, म पनि त्यतैको हो। किरण सर, यो यो ग्रुपको टाइमिङ हामीले के राखेका थियौँ, 9-10 भनेको थियो, त्यसको बारेमा अलिकति। 9-10 भनेको थियौँ सुशील सर, 9-10 भनेको थियौँ, म्याक्सिमम् भनेर 10-30 हामी क्लोजै गर्ने गरौँ, किनभने महत्त्वपूर्ण कुरा गरौँ होइन, अब सठिक कुरा गरौँ, अब दिपेन दाईको इम्पोर्टेन्ट कुराहरू लिइसकेका छौँ होइन, त्यस कारण यसलाई लम्ब्याएर बस्नुभन्दा 10-30 हामी क्लोज नै गर्ने गरौँ, 9 सुरु गरौँ, 10-30 क्लोज गरौँ। सर एकदम ठिक, किरण सर अहिले दिपेन्द्र सर आउनुहुन्न, मिल्यो भने आउनु पनि सक्नुहुन्छ, अब उहाँले आफ्नो महत्त्वपूर्ण कुराहरू भनाइहरू राखिसक्नु भयो, फेरि पनि आउने क्वेसनहरू तिनै नै हुन्, सरले दिने जवाब पनि त्यही नै हो। अब हामी साथीहरूले के आफ्ना कुराहरू राख्नुहोस् छ भने हामी। किरण सर, मैले एकचोटि अगाडि पनि एउटा क्वेसन राखेको थिएँ, हजुरले उत्तरको अपेक्षा गरेका थिएँ, हान उत्तर मैले त्यही हजुरले भन्नुहुन्छ कि भनेर सुनेर बसेको थिएँ। कुन कुन क्वेसन राख्नु, के कुरा राख्नुभएको थियो भनौँ सर। मैले के भनेको थिएँ सर भने, मैले म फाइनेन्समा अहिले 5-6 मैले राखेको थिएँ होइन सर, त्योमध्ये पिएफएलमा के अरे जिएफएलमा अलिकति चाहिँ किन चाहिँ अलिकति फन्डामेन्टली अलिकति त्यति राम्रो पनि आएन, त्यो कारणले कम पर्या हो कि के हो सर मात्रै भन्न खोजेको थिएँ। त्यो कुरा हाम्रो किरण सरले नि त्यसमा प्रकाश पारिदिनुहुन्छ भन्ने कुरो मैले अरू सरहरूसित सुशील सरहरूसित पाएँ, उहाँले नभन्नुभयो नि, किरण सरले दिनुहुन्छ भन्नुभयो, तर हजुरले पनि त्यति दिनुभयो। ठिक छ ठिक छ, सबै फाइनेन्स बढिरहेछ सर, जिएफएल पनि बढ्छ बढिरहेछ, सबै फाइनेन्स जहाँ दिपेन सर हुनुहुन्छ, दिपेन सर भएका त पक्कै पनि हजारमाथि सबै चाँडै नै जान्छ, नभएको पनि फाइनेन्स सेक्टरै हजारमाथि सबै जान्छ भन्ने मैले पनि विश्वास लिएको छु, त्यही विश्वासमा म पनि ब्याङ्क पैसालाई मजबुत गर्दै गएको छु होइन, हजारमाथि नगएसम्म म 50% नबेच्ने भनेर नै ब्याङ्क पोजिसनलाई अगाडि बढाएको छु, त्यही अनुसार हामी सबै जाउँ। अब जिएफएल पनि बढेको छ त, बढ्दै बढ्दै आएको छ, अलिकति घट्छ पर्छ घट्छ पर्छ, यो सुन्दरता हो कि ब्युटी हो नि, त्यो कुरा भने कि सर, मैले त्यो त होइन सर, मैले त अहिले कस्तो फिलिङ गर्छु भने सर, मैले त्यो सेक्टरै हेर्दिनँ सर, मेरो विषय उसमा भन्नुहुन्छ भने सर मैले सेक्टरै हेर्दिनँ, किनभने त्यतिसँग कन्फिडेन्स भइसक्यो। तर मलाई के जिज्ञासा लाग्यो भने सर, मसँग 6 भएको मध्ये जिएफएल चाहिँ जुन चाहिँ त्यो फन्डामेन्टली नि त्यति राम्रो ऊ आएन, त्यो त तरिकाले पछाडि पर्या हो कि अरू कारणले पछाडि पर्या हो मात्रै मैले जिज्ञासा राख्नु पर्यो। पछि परेको छैन सर, पछि परेको छैन, सबै अगाडि बढिरहेछ, हिजो त्यो पनि 300-200 थियो होइन, अहिले 700-800 रेन्जमा पुगेको छ, पछि पर्या भए त कसरी 700-800 आउँथ्यो र होइन, बिस्तारै जान्छ क्या, पिकअप लिँदै जान्छ, विश्राम गर्दै जान्छ, रणनीति बनाउँदै जान्छ, सबै फाइनेन्स एकैचोटि हुरहुर्ती एनएफएस जस्तो एकैचोटि जान पनि सक्दैन होइन, त्यो त सबैको पालो आउँछ, पालो आउँछ, अब धैर्य पनि गर्नु पऱ्यो, 10-15 दिन 1-2 कुर्न पनि पऱ्यो होइन, बिस्तारै पैसा भएको बेलामा किन्दै पनि जानु पऱ्यो, अनि डबल हुन लाग्यो भने अलिकति बेच्दै पनि जानु पऱ्यो, प्रफिट बुक गर्दै पनि जानु पऱ्यो, डबल भएपछि आधा त बेचिहाल्नु, दिपेन सरले भन्नुभएकै छ, आधा राखौँ त्यो हाम्रो 100% प्रफिटको हुन्छ, त्यो त हामीले जहिले सन्ततिको लागि भनेर राख्नु पनि सकियो नि त होइन, आधा बेचिस हाम्रो सामा त निस्किहाल्यो, नाफाको मात्रै रहन्छ, एउटा रणनीति बनाउनुपर्छ, त्यो हामीले आशा गर्नु स्वाभाविकै हो, हामीले किनेपछि तुरुन्तै बढ्दै हुन्थ्यो, सर्किटका सर्किट गइदिए हुन्थ्यो, 4-5 हानिदियो भने हुन्थ्यो होइन, 40-50% 100% आइहाले हुन्थ्यो भन्नु लाग्नु स्वाभाविकै हो, तर हेरौँ न, हामी फाइनेन्समा त हामीले पैसा बनाएका छौँ नि, अरू सेक्टरमा हेरौँ त
ब्याङ्कमा हेरौँ कति होइन सर, त्यसमा त डाउटै छैन सर, त्यसमा त डाउटै छैन, मैले कुनै पनि फाइनेन्समा सर त्यसमा डाउटै छैन, बुझेँ, त्यति मात्रै जिज्ञासा हो कि त्यो अरू अरूको अपेक्षामा मसँग भएको मध्ये एकदमै कम हो कि भनेर जिज्ञासा हो सर। तपाईँको जिज्ञासा एकदमै स्वागत योग्य छ, सम्मान गर्न लायक छ, जिज्ञासा गर्नु स्वाभाविकै हो, आफूले किनेपछि त्यसको बारेमा चासो लागिहाल्छ, हेर्नु अब के होला भन्ने सोच पनि आइरहेको छ, बढ्दै हुन्थ्यो भन्ने पनि भइरहेको छ। त अरू अरू सेक्टरको तुलनामा त हामी फाइनेन्स सेक्टरमा राम्रो पैसा बनाएका छौँ सबै, त्यो त 100% सर, सबै खुसी लाग्यो हजुरको, हजुरले उत्तर दिनुभयो खुसी लाग्यो, मैले धेरै टाइम लिएँ कि सरी सर, हस् धन्यवाद सर, गुड नाइट। यही टाइम लिने, यही छलफल गर्न, यही कुराहरू बुझ्न, सिक्न, सिकाउन, तपाईँबाट मैले केही सिक्छु, मबाट तपाईँले केही सिक्नुहुन्छ, यसैको लागि त हामी क्लब हाउसमा छौँ, फाइनेन्स आर्मीको रूपमा छौँ। हजुर हो सर, थ्याङ्क यू सर, थ्याङ्क यू, हस् हस् थ्याङ्क यू। आज आज अर्जुन सर तपाईँको कुरामा अलिकति कुरा मैले थपेँ है, आज किरण सर काठमाडौँ आउँदाखेरि मैले पनि उहाँसँग कुरा गरेका थिएँ होइन, उहाँलाई मैले के भनेको थिएँ भने मसँग अरू कुनै फाइनेन्स छैन, एउटा जम्मा फाइनेन्स छ मसँग है, मसँग जम्मा एउटा फाइनेन्स छ होइन, र मैले त्यसमध्येबाट एउटा किताब पनि मैले बेचेको छैन होइन, र त्यो मैले किनेको भन्दा मतलब मान्छे डबलको एक्सपेक्ट गर्छ, मेरो तिन गुणा भइसक्यो, जसरी मैले एक्जाम्पलको रूपमा मैले 100 रुपियाँमा लिएको छु भने त्यसको रेट अहिले 300 रुपियाँ छ होइन, यानि कि मैले किनेको भन्दा डबल होइन ट्रिपल भइसकेको छ, र अहिले पनि मैले बेचेको छैन, मलाई ट्रिपल होइन मलाई 4 गुणा बनाउनु छ होइन, म 4 गुणाको लागि वेट गर्दैछु, त्यसले गर्दा अलिकति पेसेन्स चाहिन्छ। र यो माथि मैले एउटा भिडियो हालिदिएको छु होइन अर्जुन सर, यो स्पेसिफिकली कस्तो छ भने नि, जो हामी आत्तिरहेछौँ उहाँहरूको लागि यो भिडियो छ माथि एउटा होइन, एक मिनटको होला यो, यो चाहिँ एकपल्ट पक्कै सबैजनाले हेरौँ होइन, यो यो भिडियो हेरेपछि के हुन्छ, अलिकति हामीलाई पनि के हुन्छ भने स्टक मार्केटमा छिरिसकेपछि धैर्यता कति इम्पोर्टेन्ट हुन्छ, धैर्य हामी कसरी राख्न सक्छौँ भन्ने कुरा पनि छ त्यसमा, यो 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 भिडियो चाहिँ एकपल्ट सबैजना हेर्नु। र मैले अर्जुन सरलाई के भन्यो भने आइट दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ होइन, बस हामी त्यो कुरामा विश्वास राखौँ कि हाम्रो रातपछि दिन आउँछ, दिन आयो भने हामी उज्यालो हुन्छ, उज्यालो भएपछि हामी आफ्नो परिश्रम आफ्नो पुरुषार्थ गर्न पाउँछौँ, त्यो पुरुषार्थ गऱ्यो भने हाम्रो त्यो पुरुषार्थको प्रतिफलको रूपमा हामीले जे पाउँछौँ त्यो हाम्रो लागि धेरै राम्रो प्रतिफल हुनेछ भन्ने कुरा मैले राखेँ है। यो भिडियो जरुर हेर्नु होला एकपल्ट सबैजनाले। मलाई यो सुशीलजीले भनेको एउटा कुरा मलाई दिनमा एक दुईचोटि सम्झिन्छु, 32 अर्ब 32 वटामा पोजिटिभ सर्किट, अनि अर्को के थियो, 32 इन्डेक्स क्रस, इन्डेक्स क्रस हो यो, यो दिन चाँडै आउँछ आउँछ जस्तो, 2-4 दिनमै 5 दिनमा आउँछ आउँछ जस्तो जस्तो त्यो फिलिङ हुन्छ कि, म दिनको एक दुईचोटि सम्झिन्छु त्यो तपाईँको कुरालाई। होइन सर, मलाई झुक्क्याएर आउँछ जस्तो लाग्छ, मान्छेलाई अत्याएर अलिकति करेक्सन जस्तो देखाइदिएर मान्छेले साना लगानीकर्ताले किताब फ्याटफुट फालेपछि त्यो 4-5 दिनमै फ्याट आइदिन्छ ला भनेर धेरैलाई पछुतो पार्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो मार्केटले। यस्तो छ किरण सर, जस्तै हजुरले भनेको कुरा एकदम सही हो, यसमा कस्तो हुन्छ नि सेयर मार्केटले के हुन्छ भने नपत्याउँदो तरिकाले आफ्नो काम गर्छ होइन, र उसलाई जे गर्नु छ उसले पहिले के गर्छ भने जसरी हामी केलाउँछौँ नि घरमा, हामी चामल बनाउँदा पनि चामल पनि केलाउँछौँ, त्यसमा के हुन्छ भने नराम्रा कणिकाहरू हुन्छन् या नराम्रा ढुङ्गा पत्थर जेसुकै भए पनि जुन खाने योग्य छैन या जसमा त्यो चामलको गुण छैन भने त्यसलाई हामी निकालिदिन्छौँ बाहिर होइन, अनि चामल चामल जुन राम्रा क्वालिटीका चामल छ त्यसलाई मात्रै हामी पकाउनमा प्रोसेसमा अगाडि बढाउँछौँ। त्यस्तै हो यो मार्केटले पनि के हुन्छ भने माथि जानुभन्दा अगाडि एकपल्ट मजाले हल्लाउँछ क्या, मान्छेलाई यतिसम्म बनाउँछ कि ओहो अब त सकियो, अब त मर्यो, अब त खत्तमै भयो भनेर जस्तो बनाउँछ। त्यो समयमा पनि जसले आफ्नो स्टकलाई होल्ड गरेर बसेको हुन्छ र आफ्नो स्टकमाथि जसले कित्ता जोगाएर बसेको हुन्छ प्रतिफल उसैले पाउने हो क्या होइन। अब अब हेर्नुहोस् हिजोको एउटा हल्लाइले मान्छे कति मान्छेले आफ्नो कित्ता छोडिदिए हो, अब के भोलि भोलिको उसले बेच्यो भन्दा के एकदम 200-400 रुपियाँ सस्तै पाउँछ त, पाउँदैन नि, 10-20 रुपियाँको लागि के बेच्यो यार, त्यति त यहाँ ब्रोकर कमिसनहरू यताउति मिलाउँदा नि 2-5 रुपियाँ त त्यही फरक परिहाल्छ, त कतिको लागि हामीले बेच्यो हौ, कुनै पनि स्टक हेर्नुहोस् त कति कति झऱ्यो त, इक्का दुक्का स्टक छोडेर बाँकी त खासै त झरेको छैन होइन, खासै झरेको छैन। त्यो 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 हाम्रो एउटा स्टक मैले हेरेको थिएँ हुन्छ भने साइन रेसुङ्गा, साइन रेसुङ्गाको 5 लाख कित्ता उनीहरूले बेचेको छ तर रेट खासै त झरेन, हल्का 10-20 रुपियाँ तल पऱ्यो होला त्यो चाहिँ
होइन अब त्यत्रोमा पनि मान्छेले कन्फिडेन्स देखाएको छ भने हामी चाहिँ किन आफ्नो कन्फिडेन्स नदेखाएको होइन अब जहाँ हामी कम के हुन्छ भने नि जस्तै हामी कुनै एउटा डोरी पक्रिएका छौँ भने होइन त्यो डोरीमा मजाले अब थाहा छ यो डोरीबाट हात छुट्यो भने म भिरमा लड्छु अनि त्यतिखेर हामी पुरै दम लगाएर जस्तै त्यो डोरीले हामी पक्रेर बसेको हुन्छौँ कि यो ज्यान ज्याला तर म डोरी छोड्दिनँ भनेर जस्तै हो त्यसरी नै हामीले आफ्नो स्टकलाई बोकेर बस्नुपर्ने हुन्छ क्या जब हामी स्टक बोकेर बस्छौँ अनि मात्रै के हुन्छ यो हल्लिँदा हल्लिँदा हलाउँदा हलाउँदा जब थाक्छन् नि त्यसपछि जाने के हो माथि मलाई एकजना साथीले एउटा प्रश्न के गर्नुभएको थियो भने कि सर म किन्छु अनि बढ्दैन म बेच्छु अनि सधैँ बढ्छ होइन म किन्छु घट्छ मैले बेचेपछि त्यो स्याकेटो स्टक माथि जान्छ के भएको होला भनेर भनिदिएको त्यही हो पेसेन्सको कमी हुन्छ होइन के हुन्छ भने तपाईँ कुनै किन्नुभयो किन्ने बित्तिकै घट्न सुरु भयो घटेपछि के हुन्छ भने त्यो तल गएको बेलामा कतिजनाले कोही 10 रुपियाँमा आफ्नो हिम्मत हार्छन् कोही 20 रुपियाँमा हार्छन् कोही 25 रुपियाँमा हार्छन् कोही 50 रुपियाँमा हार्छन् त्यो तल जाँदा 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 के हुन्छ भने अनि स्मार्ट मनीले के हेर्छ रिट्रेसमेन्ट कहाँ बढी आयो जहाँ बढी रिट्रेसमेन्ट आयो त्यहाँ उनीहरू बसेर फेरि एकुमुलेसन साइडवेज चलाएर एकुमुलेसन होइन कन्सल्टेसन गर्न सुरु गर्छन् जब कन्सल्टेसन भइसकेपछि अनि के हुन्छ हामी जस्तो मान्छेहरूको के हुन्छ हिम्मत त्यहाँ आम्मामा एक त झर्यो त्यसपछि फेरि आएर अड्क्यो अब त यो बढ्दै बढ्दैन अनि त्यहाँ हरेस खाएर हामी खाल्छौँ अनि स्मार्ट मनीले त्यतिखेर पिकअप गरिरहेको हुन्छ अनि उनीहरूले के गर्छन् भने जब उनको एकुमुलेसन सकिन्छ अनि स्वयं त्यही ठाउँबाट उनीहरू उडाएर लैजान्छन् अनि हामी हेरेर जिल्ल परे एक त हाम्रो पैसा पनि लस भयो अनि हाम्रो के भयो किता पनि खोसियो दुइटैबाट हामी लस खायौँ त्यहाँनिर हो हामी ल हामी जुन भन्छौँ नि हामी किन्दा हो त्यो हामी होल्ड गर्न नसकेर मात्रै त्यो भएको र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने आफ्नो एपिटाइट कति हो आफ्नो एपिटाइट बुझौँ होइन मेरो सामर्थ्य कति हो तपाईँको सामर्थ्य 10 लाखको छ भने तपाईँ 10 लाखमा खेल्नुहोस् तपाईँको सामर्थ्य 50 लाख छ भने 50 लाखमा खेल्नुहोस् तपाईँको सामर्थ्य 1 अर्ब छ भने 1 अर्बमा खेल्नुहोस् तर अब हाम्रो सामर्थ्य छ 10 लाख हामी ब्रोकरसँग लिमिट लिएर खेल्छौँ 20 लाखको अनि 20 लाखको लिमिट भरे 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ झर्ने बित्तिकै ब्रोकरले त पेल्न सुरु गर्छ त्यतिखेर स्टप लस हान्नुपर्ने हुन्छ अनि हामी पैसा कहाँबाट कमाउने त्यसले गर्दा आफ्नो एपिटाइट जति छ त्यति लिएर मजाले अब तपाईँको आफ्नो पैसा छ तपाईँ 1 महिना होल्ड गरे तपाईँलाई के फरक पर्छ 2 महिना होल्ड गरे के फरक पर्छ आखिर त्यो 2 महिनापछि फेरि त चढ्नु छ यो त्यसले माथि त जान्छै जान्छ हो यो कन्डिसनलाई हामीले बुझ्यौँ भने हामी लस कम्ती गर्छौँ भन्ने कुरा मैले राखेँ किरण सर एकदमै सही कुरा यो जब हामीले बेच्छौँ अनि मार्केट बढे जस्तो किन हुन्छ भने मेरो अब 15-20 वर्षकै यो अनुभवले के देखायो भने हामीलाई एकदमै प्यानिक बनाउँछ घटिरहेको मार्केटमा हामी एकदमै डराइरहेको हुन्छौँ ला अब म फला परेँ जस्तो लाग्छ अनि जब मार्केट अलिकति अपरेटरले पिक लिन थाल्छ हामी आत्तिएको भन्दा अलिकति बढ्छ 2-3% बढ्दाखेरि हामीले ला बढिहाल्यो नाफा पुग्यो भए पनि अथवा म यसबाट निस्किन्छु भनेर बेच्छौँ बढ्न थालेको मार्केटमा हामीले बेचिहाल्छौँ किन मार्केट बढाउनै थालेका हुन्छन् हामी प्यानिक भएको हुँदा त्यो बेलामा अलिकति बढ्दा हामीले ला अलिकति आइहाल्यो भनेर बेच्छौँ तर जुन दिन बेच्छौँ त्यो दिनबाट मार्केट फर्किन थालिरहेको हुन्छ त्यसै हामीले बेचेपछि बढेको हामीलाई त्यो फिल हुन्छ अनि किन्दा पनि त्यही हुन्छ हामीले किन्न खोजेको स्टकहरू जब किनिहाल्छौँ जब त्यो घट्दो क्रममा हुन्छ हामीलाई किन्न मन लागिरहेको हुन्छ त्यो घट्दो क्रममा हुन्छ हामीले किन्छौँ तर त्यो अझै तल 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 अलि तलसम्म आएको हुन्छ बेच किन्दा बित्तिकैबाट करेक्सनमा पाएँ भनेर किन्छौँ त्यो करेक्सनमै गइरहेको स्टक हामीले किनिरहन्छौँ अब बढ्न थालेको स्टक बेचिहालेका हुन्छौँ तर मलाई अलिकति नाफा भयो भनेर बेच्छौँ तर त्यो बढ्न थालेको हुन्छ हामीले त्यसलाई मापन गर्न सक्दैनौँ कि हामीलाई यस्तो गराइदिन्छ मार्केटले त्यसमा हामी कति अलिकति चुक्छौँ त्यस कारण हिजो अलिकति मार्केट करेक्सन आयो हामी भोलि पनि आत्तिएर बेच्यौँ भने भोलिबाटै मार्केट फर्किदिइहाल्छ हामी त्यसमा फेरि छुटिहाल्छौँ जस्तो अस्ति जसरी 145 अङ्कले घट्यो अर्को दिन 100+ अङ्कले बढेको थियो फर्किएको थियो मलाई विश्वास छ भोलि मार्केट राम्रो किसिमले फर्किन्छ सुरुमा त्यो प्यानिक केही सेलिङ आउनु पनि सक्छ है आउनु पनि सक्छ अथवा सुरुदेखि नै मार्केट फर्किन पनि सक्छ अथवा इन्टरडे हुने गरी तल र माथि पनि हुनसक्छ जस्तो मलाई लाग्छ यो बुल मार्केट नै होइन अब 3200 क्रस नगर्दासम्म त हामी बुलमा छिरेको भन्न पनि मिल्दैन त्यो दिन एकदमै हाम्रो चाँडै आउँदैछ हामी नात्यौँ हामीले आफ्नो कित्तालाई एकदमै मजबुत किसिमले राखौँ हामी क्यासमा छौँ भने अझै हामीले हामीसँग जुन स्टक छ त्यही स्टकलाई एड गर्दै जाउँ छैन भने टाइटली होल्ड गरौँ भोलिदेखि नै हामीले फाइनेन्समा एउटा राम्रो मुभ देख्छौँ भन्ने मैले विश्वास लिएको छु
र हामीले 10:30 कार्यक्रम चलाउने भनेका थियौँ, हामीले क्लब हाउस चलाउने भनेका थियौँ, 10:30 पनि भइसक्यो। सुशील सर यति भन्दै यो आजको श्री कृष्ण जन्माष्टमीको शुभकामना दिँदै हामी छुटिन्छौँ होला। जय सियाराम। हजुर हजुर सर, एकछिन ल, एकजना साथीभाइको प्रश्न आउँदैछ। म एउटा सानो कुरा यसमा के राख्न चाहेँ भने नि, अघि हाम्रो जुन हाम्रो एकजना सर के नाम थियो उहाँको, अर्जुन सरले जुन कुरा राख्नुभएको थियो, सायद त्यही त्यो अर्जुन सरले जुन तरिकाले आफ्नो प्रश्न राख्नुभयो नि, के लागिरहेछ भने त्यही अहिले जुन हामी घटनाक्रमको जुन हामी यो जुन व्याख्या गरिरहेथ्यौँ, एउटा लेभलसम्म तल आइसकेपछि त्यो बढ्न नसकेको अवस्थामा आएर बसिरहेको अवस्थामा के हुन्छ भने त्यहाँ कन्सल्टेसन भइरहेछ, त्यहाँ स्मार्ट मनीले आफ्नो केही न केही आफ्नो काम कारवाही चलाइरहेछ त्यहाँनिर, अनि त्यो जब उसको पेट भर्छ त्यसपछि उसले के गर्छ, अब उफार्ने हो भनेर अब उनी माथि जान्छ। त्यसले गर्दा हो त्यो सिचुएसनमा जुन अहिले हाम्रो अर्जुन सर हुनुहुन्छ त्यसमा त्यस्तो कोही कन्डिसनमा छ भने आत्तिनुहुन्न, त्यो ठाउँमा मजाले पक्रिने हो र त्यो समयमा हामीले अलिकति धैर्य राखेर त्यसलाई स्टकलाई मजाले पक्रेर बस्यौँ भने डेफिनेटली माथि जाने सम्भावना प्रबल छ है त्यहाँनिर। सर, यो पोखरा र गोर्खाको लगानीकर्तालाई के भन्नुहुन्छ सर हजुरले, त्यसमा सिफ्ट गर्दा हुन्छ कि त्यहीँ बस्दा ठिक हुन्छ? पोखराको उत्तर त मलाई त्यति थाहा भएन, तर किरण सरलाई थाहा हुन्छ कि अब पोखराको मैले अहिले पनि चार्टमा पोखराको हेर्दैछु, पोखराको तपाईँको 700 बाई थियो भने 800 पुगिसक्यो, अहिले तपाईँले 800 बाई गर्नु भएन तपाईँ होल्ड गर्नु, त्यो छुट्टै कुरो हो होइन। तपाईँले 700-800 अहिले दुई टाइममा तपाईँको दुईजना मैले खाइसकेँ दुईचोटि भनेपछि त्यस्तो भइरहेको छ क्या, पोखरा नै चलिरहेको छ, जुनसुकै पनि चलेको छ, वेट गर्नुहोस् तपाईँले पाउनुहुन्छ। त्यही हो जानकी कुरा गरौँ सर, जिएफएलको कुरा गरौँ न हजुर। जिएफएल सर, सरले अलरेडी भन्नुभयो सबै फाइनान्सको राम्रो छ, सबै फाइनान्स हजार माथि भन्ने कुरा छ, अब यो के त्यो के हो भनेर कुरा नगरौँ होला जस्तो लाग्छ है मलाई चाहिँ। सर, हजुरले अझ जुन त्यो साइनको कुरा गर्नुभयो नि, मैले पनि सबै फाइनेन्स राखेको छु अनि एउटा मसँग साइन पनि छ क्या सर, मैले कति कि त्यो दुई तिन दिनदेखि एकदमै हल्लाइरहेको छ। प्लिज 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 मलाई स्पेसिफिक कुनै स्टकको क्वेसन नगर्नु होला है, म स्पेसिफिक कुनै पनि स्टकको म जवाब दिन सक्दिनँ अहिले होइन, मलाई स्पेसिफिक कुरा मलाई नसोध्नुहोस्, स्टकको पर्टिकुलर नाम तोकेर मलाई नसोध्नुहोस् होइन, मैले कुरा गर्ने भनेको जनरल टक गर्ने हो होइन, म स्पेसिफिक कुनै पनि स्टकमा म इङ्गित गरेर म कुरा गर्न चाहन्न। अनि सर हजुरलाई मैले हिजो म्यासेज गर्नु, मैले के भन्छ सबैले म्यासेज गर्नु सबै रिप्ले दिन्छु भनेर हजुरले भन्नुभएको थियो, मैले म्यासेज गरेँ तर तपाईँले त कसैले पनि म्यासेज रिप्ले त दिनु भएन त फेरि त्यहाँ, तपाईँकोले फेरि हेलो लेखिदिनुहोस्, त्यहाँ कति मेसेज आएको हुन्छ, अब म कुनै छुट्यो होला नि त्यसरी बुझौँ न। सरले मलाई पनि दिनुभएन है, मेरो साथीहरूले 10-15 जनाले चाहिँ म्यासेज गराएको थियो कि, हाम्रो साथीहरूले एकजनाको रिप्लाई आएन कि सर, होइन केमा गर्नुभएको छ, केमा गर्नुभयो तपाईँले, अब क्लब हाउस गर्नेपछि यस्तो हुन्छ, क्लब हाउस हामी चलाउँदैनसम्म हेर्छौँ, क्लब हाउस बन्द गरिदिन्छौँ, त्यसपछि हामी के त वाट्सएपमा गर्छौँ कि हामी मेसेन्जरमा गर्छौँ, तपाईँले कहाँ गर्नुभएको छ होइन। अनि अर्को कुरा म स्टकको कुरा गर्दाखेरि चाहिँ जस्तै हामीले धेरै जस्तो हामीले अब चाहिँ हाम्रो महाराजाको त्यो फेसबुक मेसेजमा पनि पठाउँदाखेरि चाहिँ 4-5 स्टकको नाम आउँथ्यो, होल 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 भनेर तपाईँले भन्नुभयो, होल भन्दा मैले चाहिँ तपाईँको चाहिँ यो अब चाहिँ जानकी मैले बहुत होल्ड गरेँ होइन, अन्त तपाईँको धेरै उस भइसक्यो ठिक छ, यसको मतलब यो होइन कि त्यो जानकी चाहिँ बढ्नुपर्छ भन्ने होइन, तथापि पनि हामी त्यहाँबाट सिफ्ट भएर अझ जान सकिन्थ्यो नि त, सकिँदा सकिँदै पनि तपाईँको चाहिँ त्यहाँ नगएर त्यसलाई होल होल भन्दा पनि कति रिटर्स गयो त्यहीँ बसिरहेछ, अनि त्यसले गर्दाखेरि त हाम्रो तनाव छ नि त कोही साथीहरू त्यहाँ त जानकीमा हो।
जानकारी कसलाई छ, जानकी कसलाई छ, यसको 710 तपाईँले बाई गर्नु पर्छ, तपाईँले कि थोरै एभरेजिङ गर्नु भएन, 800-200 रुपियाँ त बढी सिया छ, तपाईँ जानकी जानकी भन्नुहुन्छ, तपाईँले 710 तपाईँले एभरेजिङ गर्नु भएन। तपाईँको तपाईँले 812 किने भए पनि तपाईँको 710 आउँदा एभरेजिङ गरेको भए तपाईँले 810-821 पैसा तपाईँले त्यो सेल गर्न सक्नुहुन्छ, तपाईँलाई त्यस्तै लागेको भए किन गर्नु भएन? अनि साथीहरू के यो अति धेरै यति धेरै अब्लिगेसन पनि नथुपारिदिउँ होला जस्तो लाग्छ कि, अब तपाईँहरूलाई प्रफिट भयो भने चाहिँ त्यो टोटल 100% नै तपाईँहरूकै हुन्छ कि त्यो केही पर्सेन्ट चाहिँ सेयर हुन्छ भने भनौँ होइन, तपाईँहरूकै हुन्छ, अब्लिगेसन चाहिँ अलिकति कम गरिदिउँ। कसैले हामीले बाई गर भनेको छैन नि त सर, तपाईँलाई यो लेभलमा गएर बाई गर तपाईँ होल्ड गर भएको छ नि, तपाईँको कन्ट्र्याक्ट जुन बेच्छ नि यार भने त्यही हो। हेलो हेलो साथीहरू, यस्तो है यहाँ कसैले पनि कसैलाई म्यासेज गरेर कसैले म्यासेज हेर्नु भएन रिप्लाई दिनु भनेर त्यसपछि चाहिँ यो आँसेर आउने होइन है, अनि कुनै स्टक बनाएन भने अब स्विच गर्न जान्नु पऱ्यो नि है, स्टकहरू स्विच गर्ने जहाँ हुनुहुन्छ यदि यो रुममा आउनुहुन्छ कि यो रुमको चाहिँ स्ट्राटेजी के छ त्यही अनुसार स्विच गर्नु पऱ्यो नि, एउटै स्टकमा बसिराख्ने नि होइन नि त है। धेरै साथीहरू सर, अघि एउटा चार्ट हेर्ने साथीले आइसिएफसी को चार्ट हेर्दिनु न सर, हाम्रोमा यहाँनिर चार्ट हेर्ने कोही पनि छैन है, हामी अघि एउटा साथी एउटा सरले भन्नुभएको त्यो चार्ट खोलेर बस्नु भएको छ, ठिक छ, त्यो चार्ट हेर्ने मान्छे हामीसँग कोही पनि छैन यहाँनिर होइन, हामी जस्ट एउटा जेनरल टक गर्नको लागि आएको हो होइन, तपाईँ यो ट्रेडिङ सम्बन्धी या फिर अरू कुनै सम्बन्धी छ भने कुरा राख्नु होला होइन, अब एकदम त्यो स्पेसिफिक एउटा स्टकलाई लिएर होइन, अब सबैको आफ्नो एउटा तरिका हुन्छ कुरा गर्ने होइन, त्यसरी स्पेसिफिक कुनै स्टकमा गएर म कुरा गर्न चाहन्न, सिधा कुरा छ होइन, हो केही केही टेक्निकल कुराहरू केही छ होइन, ट्रेडिङमा केही समस्या छ या फिर अब केही सल्लाह विचारको कुरा छ भने डेफिनेटली म आइएम देयर होइन, अब मैले यो किने यो त्यो किने अरे यार तपाईँ आफ्नो इच्छाले किन्नुभएको हो, हाम्रो प्रेसरले कसैले पनि किनेको छैन, मैले त कसैलाई केही भनेको पनि छैन होइन, त्यो कुरालाई हामी याद राखौँ, र अब कसैले किन्नु छ किन्नुभएको छ भने तल आएको छ भने त्यसलाई एभरेजिङ पनि एभरेज आउट पनि गर्न सक्नु पऱ्यो होइन, तपाईँलाई कन्फिडेन्स छैन भने त्यसलाई स्विच पनि गर्न सक्नु पऱ्यो, तपाईँले जहाँ कन्फिडेन्स लागिरहेछ त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। दाइ सुशील दाइ, मैले क्लब हाउसमै मेसेज गरेको छु हजुरलाई प्राइभेटमा हेरिसक्यो त दाइ, ल म म अहिले अहिले सबैलाई रिप्लाई गर्छु। किरण सर एन्डिङ नोट। हुन्छ सुशील सर, सबै साथीहरूलाई अब मैले पहिला पनि भनिसकेको छु, अब यो कसैले भनेर बाइङ सेल केही डिसिजन नगर्नु, त्यो डिसिजन गर्ने जिम्मा तपाईँको आफ्नो हो, सुन्नुहोस् कुरा सबै सुन्नुहोस्, चित्त बुझ्छ बाई गर्नुहोस्, शङ्का लाग्छ बाई नगर्नुहोस्, बेच्न पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, किन्न पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, कसैले पनि हात छोपेर बाई सेल गराउँदैन, यो नलेज सेयरिङको लागि मात्रै हाम्रो यो छलफल भएको छ, कसैले होल भन्दैमा होल गर्नुपर्छ भन्ने छैन, बाई भन्दैमा बाई गर्नुपर्छ भन्ने पनि छैन, सेल भन्दैमा सेल गर्नुपर्छ भन्ने पनि छैन, बाई सेल डिसिजन सबैले आफआफ्नो लिनुपर्छ, त्यो लिनु एकदमै राम्रो कुरा हो, भोलि एकदमै प्रफिट भए पनि तपाईँले प्रफिट कसैलाई दिनु पर्दैन, लस भए पनि त्यो जसले लस बेहोर्छ उसैले आफ्नो लस बेहोर्ने हो, त्यसकारण मैले कसैले भनेर किने भनेर आत्तिनुपर्ने अथवा कुरा राख्नुपर्ने आवश्यक छैन, इच्छा लाग्छ किन्ने, इच्छा लाग्दैन तुरुन्तै सेल गर्ने निस्किने गर्न सबै स्वतन्त्र हुन्छ, यहाँ कसैले भनेर किनेको कोही होइन है, पहिला यो कुरा बुझ्नु, सेकेन्डरी मार्केटमा आएपछि बाई सेल डिसिजन आफै गर्नुपर्ने हुन्छ, दिपेन दाइले पनि बारम्बार त्यही कुरा भन्नुभएको हुन्छ, यो मेरो कुरा सुनेर कसैले बाई सेल डिसिजन नगर्नु होला भनेर, तर कसैले होल्ड गर्नु भन्नुभयो होल्ड गरे किन परेन, यस्ता कुराहरू गरेर कुनै फाइदा छैन, यो कुनै अर्थ छैन, त्यसकारण यो फाइनेन्स सेक्टर हामीले विश्वासले लिएका छौँ, मलाई बढ्छ जस्तो लाग्छ मैले लिन्छु, घट्छ जस्तो लाग्छ लो म यसबाट डुब्छु जस्तो लाग्छ म सेल गर्छु निस्किन्छु, तपाईँ पनि त्यही हो, सबै व्यक्ति स्वतन्त्र हुनुहुन्छ, कसैको पैसा कमाउनको लागि पैसा बनाउनको लागि फलो गर्नुहुन्छ कमाउनुहुन्छ, शङ्का लाग्छ बेचेर निस्किन सक्नुहुन्छ होइन, बायर पनि हुन्छ सेलर पनि हुन्छ, त्यसकारण
मैले तपाईँले गर्दा किने मेरो किन बढेन यस्ता कुराहरू कृपया नराख्नु होला है। सेकेन्डरी मार्केटमा खेलिसकेपछि यति डिसिजन चाहिँ सबैले आफैले आफ्नो बारेमा गर्न सक्नुपर्छ, यति मैले भन्न चाहेँ। र हामी फेरि नियमित रूपमा भोलि पनि हाम्रो यो क्लब हाउसमा 9-10 बिचमा हामी हुन्छौँ। दिपेन दाई पनि यस बिचमा आउनुहुन्छ, आफ्नो महत्त्वपूर्ण कुराहरू राख्नुहुन्छ। भोलि पक्कै पनि फाइनेन्समा एकदमै राम्रो मुभ आउने मैले देखेको छु। हाम्रो टार्गेट कहिले पनि चेन्ज हुँदैन, ढिलो चाँडो होला, केही दिन ढिलो होला, केही दिन साइडवेज चल्ला, होइन कुनै दिन कुनैले सर्किट लाग्ला, कुनै दिन माइनस सर्किट लाग्ला, तलमाथि हुँदै हुँदै फाइनेन्सबाट हामीले मजाले पैसा बनाउन सक्छौँ। यसमा साथीहरू यो मेरो विचार हो है, यो मेरो विचार हो, यो मेरो विचारमा सबैजनाले पत्याउनुपर्छ, लाग्नुपर्छ, बुझ्नुपर्छ भन्ने छैन। मेरो विचार मलाई लागेको कुरा हो, सबै फाइनेन्स हजारमाथि जान्छ, हाम्रो एउटा फाइनेन्स चाहिँ सोच्यो भन्दा हाम्रो टार्गेटभन्दा पनि धेरै माथि जान्छ भन्ने मलाई चाहिँ त्यो विश्वास छ। अब त्यो तपाईँहरूलाई विश्वास लाग्छ, दिपेन दाईको कुरामा विश्वास लाग्छ, फलो गरौँ, विश्वास लाग्दैन, सुनेर इन्जोय गरौँ, होइन। जसले फलो गरे उसले पैसा बनाउँछ, अनि जसलाई विश्वास लाग्दैन सुनेर इन्जोय गरौँ, अनि त्यो गर्न सकिन्छ भन्दै आज हामी छुट्टिन्छौँ। जय सियाराम। सुनिल सर, मेरो क्वेसन, तपाईँले रिटर्न मेसेज गर्नुहुन्छ नि, मान्छे एभिडेन्स राखेर तपाईँलाई के गर्न सक्छ? रिटर्न मेसेज, नराम्रो मेसेज नगर्नु होला, उहाँले फेरि उहाँले एभिडेन्स राख्नुहुन्छ, उहाँले मैले यसो हेर्दै थिएँ मैले। अहिले सेकेन्डरी मार्केट आइसकेपछि आत्तिन नि भएन, मात्तिन नि भएन, ओके। अब यो त दुई चार दिनको लागि त होइन, हामी त लङ वेमा बस्छौँ। अब हामीले त स्टकमा छिरिसकेको मान्छे कहिल्यै पनि 80% मान्छे बाहिर कम्प्लिटली आउट भएर त जान सक्दैन, यहीँ किपन भइरहेको हुन्छ होल लाइफ, अलमोस्ट उसको चाहिँ यसमै हुन्छ। भनेपछि अब यो करेक्सन आउने अप्स डाउन्स त भइरहन्छ, त्यही भएर धेरै आत्तिनी र मात्तिनी नगर्ने मान्छे चाहिँ लामो रेसको घोडा हुन्छ है। मैले पनि बुझेको कुरा चाहिँ यही। ठिक छ, ल किरण सर राम्रो कुराहरू राख्नुभयो। अब यहाँ बाई सेल गर्ने कुरा मैले नि थपिदिएँ, बाई सेल गर्ने कुरा तपाईँको नितान्त आफ्नो विचार हो। अब तपाईँले यहाँ र मैले भनेर किनेको भनेर किनेको भनेर भन्नु पर्दैन, आफ्नो विचार आफूलाई तपाईँलाई किन्न मन लाग्छ किन्नुहोस्, बेच्न मन लाग्छ बेच्नुहोस्, तपाईँले इन्टर गर्ने बटन तपाईँको अगाडि हुन्छ, होइन। त्यही भएर त्यो कुराहरू अब किन बढेन कुन बढेन कि होल्ड गर्नु पऱ्यो कि त तपाईँले एभरेजिङ गर्न सक्नु पऱ्यो, होइन आफूलाई विश्वास छैन भने सेल गर्न सक्नु पऱ्यो।